त्यहाँ कसरी पुग्यो तिमी स्पिच भिल्लामा चाहिँ निस्किँदै डिले गर्दै पुग्दैको त अब अनेस्टली भन्नुपर्दा दे युज अस एज अ पपेट तिनीहरूले आफ्नो टिआरपी निकाल्नु छ मम लेफ्ट म 4 सालको हुँदाखेरि सो माई प्यारेन्ट्स आर सेपरेटेड क्या अहिले इफेक्ट गर्छ क्या इन्डिभिजुअलीलाई जस्तै तिम्रो बारेमा थियो होइन बहिनीको बारेमा थियो त्यसले तिमीलाई मेन्टल्ली कतिको असर गर्यो लाइक मेन्टल्ली फिजिकली तिम्रो लाइफमा कतिको इम्प्याक्ट भयो जुन चाहिँ त्यो कुरा थियो आई डोन्ट नो लाइक यु आर ओके टु एन्सर दिस वान अर नट होइन त्यस्तो डिटेल्स म त अब आई क्यान्ट टेल यु बिकज इन्भेस्टिगेसन अहिले पनि भइरहेछ निस्किनुपर्छ क्या त यस्तो कुराहरू बिकज देयर आर सो मेनी इनोसेन्ट पिपल those who have been pulled out, dragged into this matter. इन्डियाको टेक्नोलोजी पनि त्यत्रो बेसी पुगेको छैन कि रातोरात सबै कुरा निस्किहालोस् छैन ओके विथ दिस क्वेसन नि लाइक यो टपिकमा जानु हुन्छ नि अब यो त अब मेरो पोइन्ट अफ भ्यू अन्त मेरो स्टोरी हैन Hello everyone, welcome to Silver Lining Podcast and this is season 2 and I would like to welcome you all to this first episode है र आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो गेस्ट अनिकेत तामाङ एन्ड सबैलाई थाहा नै होला कि उहाँ स्पिच भिल्लामा जानुभएको थियो है र हामी आज स्पिच भिल्लाको जर्नी साथै तपाईँको पर्सनल लाइफ होइन एन्ड कतिवटा कुराहरू छ त्यसलाई आज हामी क्लियर गर्नेछौँ एन्ड थ्याङ्क यू सो मच फर कमिङ टु आवर पोडकास्ट फर्स्टमा त दा थ्याङ्क यू तपाईँलाई बोलाइदिनु भएकोमा हाम्रो सायद पहिल्यै प्लान भएको थियो एकचोटि है तर भएन त्यो चाहिँ पुरा तर हेर्नु आज तपाईँको सेकेन्ड सिजन फर्स्ट एपिसोड मसँग होइन सो आई होप राम्रो जाओस् यो पडकास्ट तपाईँको एन्ड आई होप यु रिसिभ मच मोर लभ देन मी एन्ड थ्याङ्क यू सो मच अनि मेन त हामीले निकै अगाडि सिजन 1 मा नै प्लान गरेको थियो क्या तिमीलाई बोलाउनको लागि तर अब म पनि बिजी भएँ तिमी बिजी भयो है अन्त अहिले आफ्टर स्पिच भिल्ला है कस्तो चलिरहेछ लाइफ फर्स्ट त अब मैले स्प्लिट्स भिल्ला पनि अब त्यस्तो बेसी त सोचेको थिइनँ लाइक त्यो मेरो त्यो टु डु लिस्टमा थिएन क्या अब आफ्नो लिस्टमा थिएन नि त स्प्लिट्स भिल्ला रियालिटी सो अब म त्यस्तो पर्टिकुलर त्यो मान्छे होइन कि फर्स्टमी त अब त्यो रियालिटी सोतिर जाने खालको किनकि अब त्यही रियालिटी सोमा हुँदाखेरि पनि मैले एडमिट गरेको थिएँ कि अब मैले कहिले हेर्दिनँ थिएँ नि त त्यस्तो रियालिटी सोजहरू होइन न त के आइडिया पनि बिकज ब्याकग्राउन्डै अब स्पोर्ट्स लाइफसँग थियो मेरो त होइन इन्भल्भमेन्ट धेरै बेसी अन्त स्प्लिट्स भिल्ला भयो राम्रै भयो भनौँ अब अप्स एन्ड डाउन्स त हुन्छ होइन अब पहिल्यैदेखिको अब मेरो त स्टार्टिङदेखिको अब स्प्लिट्स भिल्लाले गर्दाखेरि अब मेन इन्भल्भमेन्ट त कन्ट्रोभर्सीहरू धेरै होइन फर्स्ट स्टार्टिङबाट नै तर त्यो भएर पनि अब देयर आर पिपल दोज हु हेभ बिन भेरी सपोर्टिभ स्टार्टिङबाटै नट जर्जिङ त्यो खालि एउटा रियालिटी सोको बेसिसमा होइन दे हेभ बिन सपोर्टिङ फ्रम द भेरी फर्स्ट बिगिनिङ के त्यसको लागि चाहिँ एकदमै थ्याङ्कफुल छु तर अब ड्रास्टिकली चेन्जेसहरू पनि हुँदो रहेछ त किनकि अब रियालिटी सोको फेम इट्स जस्ट लाइक एउटा टेम्पोररी फेम हो क्या किनकि रियालिटी सो कति महिना चल्छ 3 महिना 4 महिना आफ्टर द्याट भ्यानिस भइहाल्छ नि त कुराहरू बट हाम्रो चाहिँ के भयो भन्दाखेरि खास अब we were amongst the first नेपालीहरू के रियालिटी सोमा जाने अन्त यति अब ठुलै प्लेटफर्म हो नि त स्प्लिट्स इन्टरनेसनल लेभलको प्लेटफर्म नै हो नि अब अन्त त्यही भएर पनि बेसी हाइलाइट भयो हामी होइन सो ग्रेटफुल छु सोको लागि पनि तर what I actually wanna say is अब shows are like अब WWE पनि हेरेको थियो होला नि त हामीले इट लुक्स रियल तर फेक हुन्छ नि त हामीले थाहा हुन्छ नि त होइन अब त्यस्तो साँच्चीको झगडाहरूमा होइन अब त्यस्तो कहाँ हुन्छ भन्दा उडेर ढलिरहेको होइन सो त्यही हो रियालिटी सोजहरूमा चाहिँ त्यति बिलिभ नगर्नु भन्छु ओके सो यु मिन टु से इज लाइक अब तिम्रो जर्नी अनुसारले होइन कि स्पिच भिल्लामा अब हामीले त त्यो एडिटेड फुटेज मात्रै भेट्छ नि त हेरिन्छ होइन सो मिन्स कि जुन चाहिँ हामीलाई देखाइन्छ टोटली डिफ्रेन्ट देन दि रियल कि कस्तो भन्नाले अब होइन अब रियल वर्ल्ड भन्दा त धेरै डिफ्रेन्स हुन्छ क्या रियालिटी सोज बिकज रियालिटी सोमा हामी त लाइक एउटा पपेट मात्रै हो अनेस्टली भन्नुपर्दा दे युज अस एज अ पपेट तिनीहरूले आफ्नो टिआरपी निकाल्नु छ मेन अब होइन किनकि त्यत्रो ठुलो सो चलाइरहेको छ तिनीहरूले यत्रो धेरै सालबाट तिनीहरूलाई त थाहा हुन्छ नि त कसैलाई कसरी देखाउँदाखेरि तिनीहरूको निस्कोस् टिआरपी होइन सो तिनीहरूको मोटिभ नै त्यही हो होइन अब तिनीहरूलाई चलाउनु पर्यो आफ्नो सो
तिनीहरूको पनि केही गल्ती छैन त्यसमा, तिनीहरूलाई पनि चलाउनु पर्छ, एउटा बिजनेसै हो नि त होइन। अन्त हामीलाई अब जो एकदमै फ्रेसर्सहरू जसलाई केही यादै छैन, जस्तो कि म, अब हामीलाई त थाहा थिएन नि त। अब मेरो जोसँग गएको थिएँ म स्प्लिट्सभिला, अब मसँग जसको नाम इन्भल्भ थियो मेरो पार्टनर होइन, अब सी वाज इन्ट्रेस्टेड के यस्तो सोजहरूमा होइन। बट मलाई चाहिँ त्यस्तो धेरै चाहिँ थिएन भन्नु पर्दाखेरि। लाइक हाउ डिड यु कम अप विथ स्पिट्सभिला क्या? अब तिमी त नर्मली अब त्योभन्दा अगाडि चाहिँ के गर्थ्यौ? लेट्स गो ब्याक होइन, स्पिट्सभिला भन्दा पनि अगाडि, अनि तिमी कसरी पुग्यौ त्यहाँनिर त्यो पनि कुरा गर्नु अन्त। लाइक वाट वर यु डुइङ बिफोर स्पिट्सभिला? अब लाइफ वाज एकदमै के भन्नु, अब मैले चाहिँ एकदम सानैबाट नै हार्डसिप्सहरू देखेँ क्या। बिकज माई ड्याड इज अ रिटायर्ड आर्मी अहिले त होइन। सो मम लेफ्ट म 4 सालको हुँदाखेरि। सो माई प्यारेन्ट्स आर सेपरेटेड क्या अहिले। सो मम लेफ्ट त्यो टाइमको अब म सानै थिएँ, 4 वर्षहरू त्यति अब थाहा पनि थिएन मलाई त कस्तो लाइफ स्टार्टै त भएको हुँदैन, प्रेटी स्मल। त्यसको बाद बोर्डिङ स्कुल गएँ, मिरिकमा छ बोर्डिङ स्कुल मेरो, लुइस इङ्ग्लिस स्कुल भन्ने। सिनियर भेटाएँ मैले आज होइन। अन्त बोर्डिङ स्कुल त अब म त्यति बेला लाइक अब पर्टिकुलर एउटा हुन्छ नि ममास बोय, अब कसैले केही गाली गर्यो भने पनि अब रुइहाल्ने खालको होइन। अन्त तर पर्सनालिटी पुरा डेभलप भयो क्या मेरो। सो 4 वर्षदेखि तिमी ल्युजको होस्टेलमा थियौ? हजुर हजुर। So that was very painful then. Very painful. किनकि म पनि त्यहाँ होस्टेलमा बसेको नि त होइन। एक बकेट पानी सन्डेको दिन होइन, हप्तामा एकचोटि आधी बकेट पानीमा सबै गर्नुपर्ने होइन। सो आई सीन द्याट। अब माथितिर दुःखै हुन्छ नि त पानीको त होइन, त्यसमा त केही भन्नु पनि मिल्दैन। तर लाइफ वाज त्यो अब एक्सपेक्टेड त्यो कहिले सोचेको थिएन क्या मैले, अब लाइफ त्यस्तो पनि हुन्छ भनेर। बिकज लिटरली म त डेली रुइदिन्थेँ क्या। अब अहिले जुन चाहिँ पर्सनालिटी मान्छेहरूले देख्छ होला मेरो होइन, एकदमै हार्डकोर अल्फा मेल भएर घुम्छु होइन, तर ब्याकग्राउन्ड अफ द स्टोरी इज प्रिटी डिफरेन्ट क्या। अब के भन्नु, अब त्यो हेप्छ नि त मान्छेहरूले फर्स्टमा, सानै बच्चा वाज इन आर्मी, रिटायर्ड त हुनुभएको थिएन त्यो टाइममा। सो मम लेफ्ट होइन, मम खासकर ड्याड चाहिँ अब एकदमै पढेको मान्छे हुन्छ। ड्याड चाहिँ अब भन्दाखेरि एकदमै पढेको हाइली क्वालिफाइड मान्छे होइन। ऊ चाहिँ अब त्यो गनहरू बनाउँदैन अब इन्डियन आर्मीतिर पनि। सो ऊ चाहिँ त्यसमा थियो क्या अब। सो त्यसको बाद पनि त्यो जब ममले छोड्नु भयो हामीलाई, त्यति बेला चाहिँ ड्याड बहारेनमा थियो कि त्यही अब गभर्मेन्टकै के कामले जानुभयो। हजुर, ही वाज देयर फर लाइक 2-4 years। त्योभन्दा बेसी अब त्यसको बाद त ही प्रपरली शिफ्टेड त्यहाँ नै, युज टु वर्क अल त घरमै हुनुहुन्छ। बट ही वाज लाइक लुकिङ आफ्टर द फ्यामिली क्या। बिकज मेरो ठुलो दा पनि छ, अन्त ठुलो दा पनि आर्मी अफिसर हो अहिले त होइन। सो त्यही थियो, अब टाइम अनुसार चाहिँ अब केही त्यस्तो चाहिँ भएन अब जस्तो इन्भल्भमेन्ट हुन्छ नि एउटा फ्यामिली इन्भल्भमेन्ट। मैले चाहिँ अब अर्कै लाइफ देखेँ होइन। अन्त त्यो लाइफले पर्सपेक्टिभहरू पनि चेन्ज भयो। स्प्लिट्सभिला त अब छोड्यो। त्यसको बाद होस्टेल पढ्दा पढ्दा क्लास 7मा चाहिँ अब मैले उयो दिनु थालेँ क्या, ट्रायल्सहरू फुटबल क्लब्सहरूको। बिकज आई स्टार्टेड प्लेइङ फुटबल लुइसमा हुँदाखेरि। अन्त अब त्यो हुन्छ नि त हाउस म्याचहरू स्कुल टाइमको होइन, अब मजा आउँछ खेल्नु। मैले अब फर्स्टमै के भन्छ कर्स्याङमा पाइनल एकाडेमी भन्ने छ नि, त्यहाँ चाहिँ मेरो फर्स्ट फुटबल गेम होइन। म चाहिँ गोलकिपर खेल्छु नि त, खेल्थेँ अब त खेल्दिनँ, अब खेल्थेँ। अन्त त्यहाँ चाहिँ अब बेस्ट गोलकिपर पाइदिएको अब फर्स्ट टुर्नामेन्टमै होइन। अब त्यो चाहिँ अब मेरो लागि त प्राउड कुरा हो। एन्ड सबभन्दा बेसी चाहिँ मेरो ड्याड प्राउड भएको थियो क्या। त्यो न्युज पेपर अहिले पनि छ मेरो ड्याडकोमा, त्यो सानोबाट नाम लेखिरहेको होइन। एन्ड हि वाज त्यति बेला चाहिँ युज टु बी लाइक जेन्युन प्राउड क्या, बिकज अफ मी। बिकज स्पोर्ट्स हि अलवेज वान्टेड मी टु लाइक त्यो स्पोर्ट्स लाइफमै होस् होइन। स्प्लिट्सभिलाहरूको त उसलाई वास्तै छैन भनौँ न।
अब उसलाई थाहा चाहिँ छ अब स्प्लिट्स विलाहरू गएको थिएँ म होइन यस्तो यस्तो किनकि सुनिहाल्छ नि त मान्छेहरूबाट तर उसलाई त्यस्तो चाहिँ छैन त्यतापट्टि चाहिँ इन्ट्रेस्ट हुनुहुन्न उहाँ चाहिँ ओके सो बट टु बी जस्तो कतिजनाको चाहिँ केसेस कस्तो हुन्छ भन्दाखेरि जेनरल कुरा गरेँ क्या मैले कि वेन वाइफ डाइज होइन या फेरि लेफ्ट ओभर गरिसकेपछि चाहिँ मोस्टली म्यानहरू बिहा गर्छ क्या हजुर हजुर होइन सेकेन्ड म्यारिड गर्छ नि त सो द्याट कि दे क्यान कम अप विथ इजी हाउस होल्डिङको लागि होइन अब त्यो उयसमा बट तिम्रो बाबाले त त्यस्तो गर्नु भएन है सेकेन्ड म्यारिड गर्नु भएन है आई थिङ्क खोइ ड्याडले सोचेन पनि होला हौ त्यही त है बिकज हामी पनि अब उसकोमा अप्सनै थिएन नि त बिकज हामी ऊ बाहिरबाट आउँदा आउँदा हामी लिटरली 6-7 इयर्सको त भइसकेको थिएँ लिटरली अलिकति ठुलै त्यति बेला त टु अन्डरस्ट्यान्ड एटलिस्ट के छ लाइफमा कसरी डिल गर्नु कुराहरू अन्त त्यसको बाद त हि नेभर सेड बिहा गर्छु सायद भनेको भए अलाउ पनि गर्थ्यो होला होइन तर हि नेभर सेड हि वाज अलवेज अहिले झन् अब अहिले जुन चाहिँ रिसेन्ट करेन्ट सिचुएसन एन्ड द करेन्ट लाइफ आइ एम लिभिङ आई थिङ्क लाइक मेरो ड्याड नभएको भए नि लाइक म आज यहाँ तपाईँको छेउमा यसरी बसेर बोल्ने उयसमा पनि हुँदैन थियो होला क्या बिकज माई ड्याड हेज बिन भेरी सपोर्टिभ नो म्याटर जस्तो पनि वर्स्ट सिचुएसन्सहरू आउँछ होइन मैले त घर पनि छोड्दैछु नि त अब म सानैबाट घरमा त बसेकै थिएन होइन लाइक जहिले घर आउँथेँ बस्थेँ गइहाल्थेँ एक महिना पनि बस्दिनँ थिएँ गइहाल्थेँ भेट्थेँ हो तर अहिले वेन आई स्टे होम बिकज कति कुराहरू भइरहेछ होइन बिकज अफ द्याट रिजन आई स्टेड होम अहिले चाहिँ बुझ्छु क्या म फ्यामिली इज द ओन्ली थिङ वी हेभ टु लुक आफ्टर लाइफमा किनकि बाहिरको मान्छे या फेमस होइन मान्छेहरूले चिन्छ यसको मतलब यो होइन कि तिमी बाहिरै मात्रै संसार हेर्छौ ल तिमीले आफ्नो करियर बनाउनु छ यो गर्नु छ बट वी डोन्ट भ्याल्यू के आफ्नो प्रेजेन्टमा के छ को मान्छेहरू छ होइन त्यो भ्याल्यु पनि बिर्सिन्छ जस्ट बाई लु तपाईँले अर्न गरिरहेछ घरमा पैसा पठाइदियो होइन त्यो मात्रै हुँदैन नि त आफ्नो फिजिकल प्रेजेन्स पनि चाहिन्छ कोही कोही बेला अहिले चाहिँ अब धेरै बुझेँ मैले लाइफको बारेमा किनकि लाइफ इज नट सपोज टु लिभ इन द्याट ल्याम्प लाइट मात्रै के होइन म हेभी स्पिरिचुअल पनि भएछु अहिले होइन भगवानहरू मान्छु म हो होइन अन्त सबै कुराहरूको एउटा एज अ गाई अब तपाईँहरू भन्दा धेरै सानो बट सबैको आफ्नो एक्सपिरियन्सेस हुन्छ क्या लाइफमा द वे दे हेभ लिभड देयर लाइफ होइन अन्त पहिला त्यही हो अब हामी पनि आफ्नै एड्स ल भइहाल्छ होइन गरिहाल्छ लाइफ तर त्यसरी चाहिँ चल्दैन रहेछ लाइफ एक टाइमको बाद चाहिँ यु हेभ टु अन्डरस्ट्यान्ड द्याट दिस इज अ स्टप होइन त्यो स्टपमा चाहिँ रोकिनै पर्छ अदरवाइज दिस इज नो सक्सेस यु नट गोना अचिभ द सेट गोल्स के आफ्नो पनि त गोल्सहरू हुन्छ नि त हरेक मान्छेको होइन तर त्यही मजामा मात्रै बस्यो भने चाहिँ वी क्यान नेभर अचिभ वाट आई जेन्युइनली फिल इज ओके टकिङ टु यु कस्तो सेन्स भइरहेछ नि त कि अब यु हेभ कम एक्रस मेनी डिफिकल्टिज लाइफमा होइन लाइक फ्यामिली प्रब्लम त भयो प्लस अब होस्टेलमा बस्दाखेरि देयर इज एउटा कस्तो हुन्छ लोन्लीनेस क्या देयर इज नो वान टु सपोर्ट फिल हुन्छ नि त हो कि हुन्छ नि इभन आई क्रस द सेम लाइन क्या त्यही बाटोमा हिँडेर होइन एन्ड देन बट सम हाउ त्यो कुराले हामीलाई इन्डिपेन्डेन्टली आफ्नो लागि स्टुड गर्नु पनि सिकाउँछ क्या हो कि न दरो बनाउँछ क्या एन्ड सेप अप हुँदै जाने हो लाइफमा होइन अनि सो लाइक यो ड्याड इज लाइक हि डिड नट नो एबाउट द स्पिच भिल्ला है त्यहाँ कसरी पुग्यो तिमी स्पिच भिल्लामा चाहिँ निस्किँदै दिलै गर्दै पुग्दैको त म होइन खास यस्तो भएको थियो क्या अब तिनीहरूले चाहिँ अब पहिल्यै रिच आउट गरेको थिएछ मलाई तर अब म त्यस्तो बेसी चाहिँ आई डोन्ट युजली युज इन्स्टाग्राम स्पिच भिल्ला यु वर इन्टु सोशल मिडिया त्यस्तो फेमस त होइन आई ह्याड लाइक अराउन्ड 20K फलोवर्स इन्स्टाग्राम हजुर स्प्लिट्स विला जानु अगाडि अन्त आई युज टु वर्क एज अ कोच बेङ्गलोरमा रिसेट भन्ने जिम छ त्यो पनि अब वान अफ द मोस्ट अब नाम गरेकै जिम हो इन्डियामा रिसेट त्यसको ब्रान्ड चाहिँ अब ब्यान्ड्रा र यता बेङ्गलोरमा छ क्या सो आई युज टु वर्क त्यहाँनिर अन्त त्यहाँ पनि आई युज टु ट्रेन सेलिब्रिटिजहरू होइन ओके अन्त त्यसरी अब चिने मैले मान्छेहरू पनि अहिले
त्यत्तिकै अब भयो अपर्च्युनिटी चाहिँ कसरी आयो भन्दा स्प्लिट्सभिलाको समबडी रिच आउट टु मी क्या अल अफ अ सडन तिनीहरूले मेलहरू पनि गरेको रहेछ इन्स्टाग्राम टोटली अननोन होइन एउटा एजेन्सी छ ओके त्यो एजेन्सी रिच आउट जुन चाहिँ मेन एजेन्सी हो स्प्लिट्सभिलाहरू जति यो बिग बस जति पनि ओटिटी प्लेटफर्महरू छ सो तिनीहरूले रिच आउट गर्यो दे डिड नट इन्फर्म मी पहिला त स्प्लिट्सभिलाको बिकज अब भिन्दै भिन्दै पनि छ नि त रियालिटी सोजहरू लभ स्कुल भयो के भयो होइन अन्त अडिसन दिनु भन्यो अब वान अन वानमा म हेभी कन्फिडेन्स छु क्या त अब मलाई त्यस्तो बेसी अब मान्छेहरूले त्यहाँ स्प्लिट्समा पनि कम्ती बोल्छ त्यो ड्रामामा चाहिँ मलाई मन पर्दैन क्या त होइन त्यो बोलेर मात्रै हुँदैन जस्तो लाग्छ क्या त त्यहाँ अब वान अन वानमा अब इम्प्रेस गर भन्यो क्या मलाई त्यो केटी थियो नि त अन्त इम्प्रेस गर भन्यो मैले त सिधै मैले त इम्प्रेस गर्दिनँ त्यो थियो दा आन्सर अब मान्छेहरूले अब कस्तो सोच्छ खालको सोच्छ होला नि त अब तपाईँलाई पनि सुन्दा कस्तो अब किन इम्प्रेस गर्नु भन्नु त के मोटिभ छ अब नाम म त्योसँग उयो गर्ने हो अब च्यालेन्ज वाइज लिनु भन्यो होइन अन्त के त गर्नु अन्त गाना गाइदिएँ मैले त्यो केटीको लागि पहली मोहब्बत भन्ने छ क्या अब म हेपी गाइदिन्छु नि त होइन अब यहाँ गायो भने कपिराइट लाग्न सक्छ तपाईँको च्यानलमा हो तर त्यसरी चाहिँ भयो त अन्त राम्रो गयो मेरो त्यस्तो अब अरूहरूको चाहिँ ब्लास्ट मोबाइल चाल पाउँदाखेरि अरूहरूलाई त मुम्बई पनि बोलाएको रहेछ होइन मुम्बईमा तिनीहरूको अब इन्डिभिजुअली अडिसन भएको थिएछ मेरो त फोनमै भएको अडिसन पनि फोनमै सेलेक्ट भएँ त्यहाँबाट सिधै राजस्थान गएँ म अन्त त्यसरी अडिसन त्यस्तो साह्रो चाहिँ थिएन त त्यसमा चाहिँ अब आफूले कसरी त्यसमा त आफूले रिप्रेजेन्ट गरेको हो नि त बिफोर यो कम्युनिटी बिफोर नर्थ इस्ट बिफोर नेपाली यु आर रिप्रेजेन्टिङ यर सेल्फ होइन आफूले कसरी प्रेजेन्ट गर्छ होइन त्यो थियो मेन चाहिँ अन्त मैले प्रेजेन्ट राम्ररी गरेँ त त्यही हो तर क्यारेक्टर चाहिँ नेगेटिभ थियो मेरो वाज द्याट द स्क्रिप्टेड टाइपमा गएको हो कि त्यो नेगेटिभ क्यारेक्टर दा मैले भने त अब बिकज अब यसरी हामी बात मार्दा होइन वी हेभ बिन लाइक इन टच फ्रम अब 1 month जस्तो भइसक्यो होइन बट आई डिड नट सी एनी नेगेटिभ रोल क्या यु आर अ भेरी अब काइन्ड हार्टेड पर्सन होइन हाँसिरहेको रमाइलो होइन द्याट सो वाज लाइक अ डिफ्रेन्ट थिङ क्या अब त्यो हिन्दीमा एउटा लाइन छ क्या जो दिक्ता है वो बिक्ता है भन्ने खालको हो नि त होइन अब जे देखिन्छ अब मान्छेहरूलाई त्यसमा मजा आइरहेको हुन्छ फर्स्टमा सायद तिनीहरूले त्यस्तो देखाउँदैन पनि थियो होला क्या किनकि तिनीहरूकै हातमा हुन्छ नि त कहिले एडिट गर्ने कहिले कुन चाहिँ पार्ट निकाल्ने कुन चाहिँ हाल्ने होइन तिनीहरूकै हातमा हुन्छ पछिसम्म पनि होइन त्यसमा अब तिनीहरूलाई त्यो मन पर्यो मेरो अग्रेसिभ साइड होइन या त्यो रोल तिनीहरूले त्यही हाल्यो किनकि फर्स्टमा जस्तो सेलेक्ट इज अ डिफ्रेन्ट थिङ त्यसको अगाडि 2 महिना अगाडिदेखिको तिनीहरूले प्रोफाइल सेलेक्ट गरिसकेको हुन्छ त दिस इज द अनेस्ट थिङ ओके रोडिज भयो रोडिजमा पनि अब यस्तो पहिल्यै सेलेक्ट भइसकेको हुन्छ जो मेन क्यारेक्टर्स हो मेन क्यारेक्टर्सहरू पहिल्यै सेलेक्ट हुन्छ अरू त भुराभुरी हो क्या पिक मात्रै गर्ने हो अर्को स्टेटमा गएर होइन अडिसन भइरहेको छ जस्तो देखावटी मात्रै हो नि त सोसियल मिडिया अब यो रियालिटी सोज अल देखावटी मान्छेहरूलाई अदमारै त बनाएको मान्छेहरूले फेरि पत्याइरहेको हुन्छ क्या हो तिनीहरूलाई त्यही हो नि त अब कन्टेस्टेन्ट्सहरू पनि होइन तिनीहरूले कसरी माइन्ड गेम्स खेल्छ माइन्ड गेम्स त खेल्छ अब हुनुमा कोही पनि हुँदैन है साँचो तिनीहरूलाई खालि कसरी चलाउने हो पिआर टिम हुन्छ अभियसली जसको पनि छ अब तिनीहरूलाई त थाहा छ नि त पिआरको ट्याक्टिस अर्कै होइन आफ्नो दिमागबाट अर्कै होइन अब जस्तो अहिले पनि मैले जे बोलिरहेको छु यो त बोल्ने मात्रै त्यसको ब्याक स्टोरी पनि अर्कै होला नि त होइन तर रियालिटी सोजहरू चाहिँ मलाई चाहिँ WWE जस्तो लाग्छ त त्यो ओके त्यति साह्रो हुन्छ है हो त किनकि अब फर्स्टमै इट्स लाइक अ काइन्ड अफ अ फेकिङ पिपल नै भयो नि हो त होइन अब हुनु त इन्क्लुडिङ अब न्युज च्यानलहरू पनि प्रायः अब त्यस्तै भइसकेको छ टिआरपीको लागि होइन अन्त अब न्युज च्यानल्सहरू त मेम्स च्यानल्सहरू जस्तो लाग्छ मलाई त होइन औडै भइसक्यो क्या रोस्ट भएर आउँछ द्याट्स वाइ लाइक वी हेभ दिस सिल्भर लाइनिङ पोडकास्ट क्या वेयर वी टक रियल अब त्यो साँचो कुरालाई नै हामी सकेसम्म चाहिँ पब्लिक सामु निकाल्ने चाहिँ हाम्रो प्रयास पनि हो होइन एन्ड आई थिङ्क दार्जिलिङमा लाइक वी हेभ मेनी इस्युज क्या अन्त मोस्टली अब त्यस्तो कभरेज भइरहेको थिएन वेन वी स्टार्टेड सिजन 1 होइन अनि त्यहाँदेखि चाहिँ आफ्टर वी स्टार्टेड होइन अनि अरू
बाट पनि हुन थाल्यो क्या, विच इज रियली गुड क्या. एन्ड हामी अहिले सिजन 2 मा छौँ. एन्ड आई थिङ्क दिस टाइम तिमी आयो होइन एज एन फर्स्ट हाम्रो यसमा एपिसोड 1 मा. र म चाहिँ चाहन्छु कि यो पोडकास्टमा चाहिँ लाइक पिपल सुड नो द रियल पर्सन बिहाइन्ड अब विच इज यु क्या. अब किनकि स्पिच भिल्लामा त तिम्रो एज यु टोल्ड होइन कि सबै कुरा अब लगभग अब स्क्रिप्टेड हुन्छ एन्ड वाट दे वान्ट त्यही नै देखिने हो नि त. सो आई थिङ्क इन दिस पोडकास्ट यु क्यान एक्सप्रेस युर सेल्फ क्या. अब जस्तै अब कतिवटा त्योहरू निकाल्दाखेरि वी केम टु नो मोर अबाउट दि स्पोर्ट्स मेन. अब होइन तिम्रो राम्रो छ, एथलिकमा राम्रो छ होइन. एन्ड मोरओभर तिम्रो करियर नै त्यसमा बनाउनु चाहन्छौ क्या एक्चुअलमा है. सो तर पनि अब स्पिच बेला त सुन्नु पर्यो होइन, बिकज इट वाज अ नेसनल अब सो होइन. जुन चाहिँ तिम्रो पार्टनर थियो नि, लाइक वाज इट लाइक सी वाज विथ यु इन अ रिलेसन फ्रम द बिगिनिङ अर? त होइन, हामी अब भेट्नु त वी मेट ब्याक 2021 मा. ओके. जहाँ चाहिँ हामीले एकअर्कालाई चिने होइन. सो त्यति बेला रिलेसनसिप राम्रै थियो एज अ फ्रेन्ड एज अ होइन. हामी अब हामी त्यति बेसी बोलेन के त. ओके. त्यति अब त्यस्तो बेसी चाहिँ बोलेन हामी बोल्यो 3-4 दिन बोल्यो होला. यु आर ओके विथ दिस क्वेसन नि, लाइक यो टपिकमा जाँदा हुन्छ नि. अब यो त अब मेरो पोइन्ट अफ भ्यू हो नि त, मेरो स्टोरी होइन. ओके. अब द्याट्स व्हाट लाइक आई वान्ट पिपल टु अन्डरस्ट्यान्ड. बिकज हेर्नु अब स्टेइङ साइलेन्ट जुन चाहिँ मेरो एउटा लाइन फेमस थियो नि त, साइलेन्ट पिपल आर भेरी डेन्जरस भन्ने होइन. तर जहिले पनि साइलेन्ट चाहिँ बस्नु हुँदैन क्या, दबिँदै जान्छ. यो चाहिँ अब मलाई जहिले भनिरहेको हुन्छ क्या, अब कति चाहिँ चुप बस्छस्, आफ्नो पोइन्ट अफ भ्यू पनि राख अगाडि होइन. तर रिलेसनसिपमा हामी छिट्टै भयो जस्तो लाग्यो क्या हामीलाई, बिकज वी डि नट टुक त्यति बेसी टाइम होइन. 3-4 दिनमा भेटेँ एन्ड आई वाज होइन पहिला स्प्लिट्स विलाको त अब त्यसमा आउँछु म पछि. तर अब छिट्टै भयो एन्ड वी वर लाइक एकदमै मायामा हुन्छ नि. बिकज अब यसमा फ्याक्ट भन्छु आई हेभ ह्याड फ्लिङ्स आफ्नो लाइफमा होइन. बिकज अफ वाट आई फेस्ड आफ्नो लाइफमा मेरो चाहिँ त्यस्तो फिमेलहरूसँग चाहिँ त्यस्तो हुँदैन थियो क्या. अब त्यो अट्याचमेन्ट होइन. अन्त त्यो ट्रमाबाट चाहिँ म निस्किन सकिनँ क्या त, बिकज वाट ह्यापन्ड मेरो लाइफमा होइन वेन आई वाज अ किड. अन्त त्यो कुराहरूले गर्दाखेरि त्यो ट्रमा चाहिँ अब अहिले चाहिँ म बुझ्दैछु कि त्यो चाहिँ साँच्चीको ट्रमा रहेछ होइन. किन त्यो कुराहरू हिट हुन्छ नि त कति बेला होइन. सो आई वाज नेभर सिरियस कुनै रिलेसनसिपहरूमा पनि. रिलेसनसिप त थिएनै अब भनौँ न डिकी अगाडि होइन. बोल्थ्यो भेट्थ्यो त्यति थियो. अब डिकीसँग चाहिँ थिङ्स गर प्रिटी सिरियस. अब वी फेल इन लभ होइन. एभ्रिथिङ वाज एकदमै हुन्छ नि फर्स्ट भेट्दाखेरि पर्सपेक्टिभै चेन्ज भयो. सो वी मेट. तर त्यही थियो अब अप्स एन्ड डाउन्स धेरै. बिकज ऊ मान्छे एकदमै राम्रो हो क्या त. सी इज लाइक एकदमै राम्रो. तर द फ्रेन्ड सर्कल सी इज इन नो. एन्ड त्यो कुराहरूले गर्दाखेरि चाहिँ वी अलवेज युज टु ह्याभ फाइट्स क्या उसको फ्रेन्ड सर्कल्सहरू. एन्ड अहिले पनि अब म त ओपनली भन्छु त, तिनीहरूको फ्रेन्ड सर्कल्सहरूले सायदै मन पराउँछ होला मलाई होइन. मलाई त मतलब पनि छैन तिनीहरूले मन पराओस् नमन पराओस्. तिनीहरूको लागि त म आफ्नो सास त लिएछु नि त होइन. अन्त आफ्नो अब अहिले त लाइक वी आर नट टुगेदर. बट म त आफ्नो अब त्यति बेला आफ्नो एक्ससँग नै एक्सै भनौँ, एक्स भन्नु पनि कस्तो लाग्दो रहेछ. तर यहाँ अब जोसँग थिएँ म त्यत्रो साल रिलेसनसिपमा, त्यो How long have you been together? Like this is the 5th year I've known her. 4 years त अब अन अफ चाहिँ हुन्थ्यो हाम्रो होइन. अन अफ हुन्थ्यो. अन्त धेरै कुराहरू भयो त. यो रिलेसनसिपले चाहिँ अब लाइफै चेन्ज गरिदियो भनौँ न. स्प्लिट्सविला अल्सो ह्यापन. लुक अब स्प्लिट्सविलामा खालि डिकी भएको भए हाम्रो स्टोरी आउँदैन थियो अगाडि. खालि अनिकेत भएको भए यो स्टोरी आउँदैन थियो अगाडि. दिस ह्यापन्ड बिकज 2 इन्डिभिजुअल केम इन्टु द सो एन्ड हाम्रो स्टोरी निस्केको बाहिर होइन. बट वी बोथ हेभ इक्वली फेस्ड धेरै कुराहरू होइन. एन्ड अहिले मलाई उसको लागि के नराम्रो लाग्छ भनौँ त, कि उसले आफ्नो साथीहरूको लागि हद्दै पार गरिदिन्छ क्या. एकदमै हद्दै पार हुन्छ नि अब.
जे पनि गरिदिने, साथीले अब यहाँ आइज भन्ने बित्तिकै गइदिने होइन, आफू कहीँ टाढै छ भने पनि होइन। तर त्यो साथीहरूकोबाट चाहिँ मैले केही देखिनँ कि इन रिटर्न। What I genuinely feel is because after you get famous, no, everybody is gonna be like, oh, she is my best friend, he is my best friend, म चिन्छु नि हाम्रो एकदमै राम्रो चिन्छु होइन। तर जहाँ सपोर्ट चाहिन्छ त्यहाँ त देखिँदैन नि त सपोर्ट। आई नेभर सो एनीबडी सपोर्टिङ अस। न त हामीले कसैको सपोर्ट पनि मागेको थिएँ पहिल्यैदेखिको होइन, या त स्प्लिट्सभिला जानु या आउनु बाद पनि वी एभर सेड दैट हामीले सपोर्ट गर, यो गर, त्यो गर। It happened, we went to the show, people loved us, people hated us होइन, त्यो आफ्नो पोइन्ट अफ भ्यूमा हो। तर बिफोर स्प्लिट्सभिला चाहिँ हाम्रो ब्रेकअप भएको थियो, एन्टरिङ स्प्लिट्सभिला। एन्ड अब त्यति बेला आई वाज सिइङ समबडी। एन्ड त्यसमा चाहिँ सिइङ समबडी भन्दा मैले पहिल्यैदेखि चिन्थेँ, जोसँग बोलिरहेको थिएँ होइन। अन्त मलाई अब म साँच्ची तपाईँलाई आफ्नो मनको कुरा, यु स्टे फर सच अ लङ पिरियड अफ टाइम कोहीसँग रिलेसनसिपमा होइन। एन्ड वाट आई अलवेज युज टु लुक फर इज लभ। किनकि मैले माया पाएन नि त कहिले आफ्नो लाइफमा होइन। आई युज टु लुक फर लभ, तर मैले पाएन क्या। मेबी सी वाज अल्सो स्मल, सी डिड नट अन्डरस्टुड कति कुराहरू। मेबी मैले पनि त्यो वेमा एक्सप्रेस गर्नु सकिनँ आफूलाई होइन। त्यसले गर्दाखेरि चाहिँ प्रब्लम्सहरू क्रिएट हुँदै गयो। एन्ड जहाँ चाहिँ अर्को मान्छेले चाहिँ अब दे गिभ यु द्याट भ्याल्यु होइन, त्यो भ्याल्यु त्यो हुन्छ नि, त्यो टाइम तपाईँलाई बुझाउने होइन, त्यो चाहिँ त्यो फेजमा चाहिँ अब हाम्रो ब्रेकअप भइसकेको थियो क्या। आफ्टर द्याट आई स्टार्ट स्पिकिङ टु समबडी होइन, त्यो पनि वी आर नट डेटिङ, रिलेसनसिपमा थिएन। एन्ड त्यसमा चाहिँ अब स्प्लिट्सभिला गइसकेर सी सेड आई चिटेड अन हर, समथिङ लाइक द्याट त होइन। अब सी ओपनली सेड इट द्याट आई चिटेड अन हर। त्यस्तो चाहिँ केही थिएन क्या। आफ्टर ब्रेकअप एउटा म्युचुअल अन्डरस्ट्यान्डिङमा ब्रेकअप भएको होइन, किनकि आफ्नो पनि टिगर पोइन्टहरू हुन्छ नि त। यु डोन्ट एक्सपेक्ट कि सबै त हेर्नु त आई थिङ्क लाइक ऊ होइन, सी हेज अलवेज बिन अ फ्री बर्ड क्या। किनकि अब न त उसले मेरो लाइफ कन्ट्रोल गर्न सक्छ। आफ्टर म्यारेज इट्स अ डिफ्रेन्ट थिङ, तर बिफोर म्यारेज सबैको आफ्नो लाइफ हुन्छ नि त। जस्ट बिकज युआर अ रिलेसनसिप डजन्ट मिन द्याट आफ्नो इन्डिभिजुअलिटी त हराउँदैन नि त होइन, त्यो त बिर्सिनु भएन। इन्डिभिजुअल पनि आफ्नो एउटा मान्छे हो। तर त्यही थर्ड पर्सनहरू होइन यताउता, त्यसले गर्दाखेरि चाहिँ अरूहरू चाहिँ दा मलाई रिबाउन्ड मात्रै लाग्यो क्या। सो यु मिन टु से इज लाइक द अब तिमीहरूको बिचमा रिलेसनको प्रब्लम जुन चाहिँ भयो होइन, अब सिन्स यु टोल्ड है कि तिमी एकदमै सिरियस थियौ रिलेसनलाई लिएर एन्ड यु ह्याड द्याट थिङ, किनकि तिमी अब द वे यु अब हुर्क्यौ होइन, त्यो टाइममा एउटा ट्रोमा, एउटा फ्यामिली मेम्बरको होइन साथ सपोर्ट होइन, एउटा ममको हुनुहुन्थेन होइन साथ दिनको लागि। अन्त तिम्रो जस्तै मेन थिङ इज लभ हो नि त एउटा आमाबाट पाउने त। एन्ड यु फेल्ट कि लाइक यु चेन्ज यर सेल्फ कि अब त्यो उसँग भेटेपछि तिम्रो लाइफै चेन्ज भयो होइन। यु ह्याड अ डिफ्रेन्ट पर्सपेक्टिभ अबाउट लभ होइन। एन्ड यु अल्सो मेन्सन कि तिम्रो सी ह्याड अ रङ इन्फ्लुएन्सर फ्रेन्ड। त्यो ब्रेकअप हुनको टाइममा लाइक डु यु थिङ्क कि उसको साथी सर्कलहरूले पनि काइन्ड अफ एउटा त्यो त्यसमा हात छ उनीहरूको कि के हो होइन? अब किन भन्नु त लाइक वाट आई मिन टु से इज लाइक अब उसले टाइम कतिवटा दिएन तिमीलाई होइन, दिनुपर्ने एफेक्सन लभ एउटा रिलेसनमा हुन्छ नि, चाहिन्छ नि त, केटा होस् केटी होस् होइन। स्पेसल फिल गर्नको लागि नै चाहिँ वी फेल इन लभ या फिर वी बी इन अ रिलेसन नि त, अदर देन फ्यामिली मेम्बर होइन। फ्यामिली मेम्बरमा पनि लभ हुन्छ, माया हुन्छ, बट वी अलवेज लुक फर सम वान स्पेसल क्या। त्यो स्पेसल ट्रिट गर्छ नि त होइन, द्याट्स वाइ वी फल इन लभ होइन। सो लाइक वाज द्याट बिकज अफ द फ्रेन्ड सर्कल अर सम वान लाइक तिमीहरूको डिस्टेन्स भएको कारण चाहिँ त्यस्तो हो कि? मेन रिजनै त्यही हो दा। बिकज लुक अब तपाईँले भनेको ठिकै हो अहिले होइन, तर मेरो उयसमा चाहिँ अब मेरो साथीहरू छैन नि त। साथी भनेको पनि उही थियो होइन, आफ्नो फ्यामिली भनेको पनि उही थियो। बिकज बेङ्गलोरमा पनि सी अल्सो सिफ्टेड मैसँग होइन।
पहिल्यै जब म काम गरिरहेको थिएँ स्प्लिट्सभिला जानु अगाडि होइन. सो मेरो लागि त मेजर लस हो नि त उसलाई हराउनु पनि होइन. बिकज उसको आमा ममा भन्छु म पनि होइन. उसको ममा सी युज टु ट्रिट मी एज अ सन. त्यो त अब बिर्सिनु सक्दिनँ नि त म. त्यो द्याट्स लाइक द बिगेस्ट लस आई हेभ फेस्ड आफ्नो लाइफमा. त्यो लभ रिलेसनमा हुँदाखेरि समटाइम होइन वी टेक इट एज अ ग्रान्टेड पनि हुन्छ क्या. तर कस्तो हाइली ग्रान्टेड हो कि दा. बिकज हेर्नु अब तपाईँ सपोज मेरो पार्टनर हो, जेसुकै अब आफ्नो पार्टनरले चाहिँ के सोच्दै रहेछ भन्दाखेरि होइन आज जे पनि गरोस् म जे पनि गरौँ होइन यो त छँदैछ नि त मेरो लाइफमा जाने होइन नि त. अब म चाहिँ यस्तो छु दा म चाहिँ भन्नु सक्दिनँ क्या. अब कतिवटा स्टोरीहरू कति धेरै कुराहरू स्टोरी त होइन अब होइन धेरै कुराहरू छ जुन चाहिँ अब म भन्दिनँ पनि. किनकि अब जोसँग यत्रो साल बस्यो होइन उसलाई त किन नराम्रो देखाउनु. तर उसले पनि सायद त्यस्तै सोचिदिएको भए चाहिँ सायद स्टोरी अर्कै हुन्थ्यो होला होइन. मैले त पहिल्यैदेखि उसलाई भन्थेँ नि त कि आफ्नो फ्रेन्ड सर्कलहरू अलिकति राम्रो गर. बिकज अहिले वाट आई फिल इज अन्त जति पनि म हेर्छु इफ यु आर नट इन अ गुड इन्भाइरोमेन्ट अर विथ द प्रपर पिपल तिनीहरूले के चाहिँ गाइड गर्छ होला. पार्टी जानु गाइड गर्छ होइन. आफ्टर बिइङ अ पब्लिक फिगर यु सुड एटलिस्ट ह्याभ अ मोरल रेस्पोन्सिबिलिटी क्या. अब चिन्छ मान्छेहरूले होइन पार्टी गयो ल ठिकै छ तर त्यो भएन नि त. आई थिङ्क द्याट्स अ ब्याड उयो के रङ चोइस होइन. किनकि म्यानिपुलेसन हेभी हुन्छ क्या त. अब मैले नराम्रो भनेको होइन तर त्यो नेचरै हो कतिको त. तिनीहरूलाई त मैले देखेको छु होइन कतिको अब मैले त खुद सुनेको पनि आफ्नो कानले होइन कति चाहिँ म्यानिपुलेट गर्थ्यो मेरो बारेमा होइन. तर लेखीले कहिले गिभअप चाहिँ गरेन क्या त. मैले नि गरिनँ उसको माथि उसले नि गरेन. बट आफ्टर एउटा पोइन्ट चाहिँ हुन्छ नि त अब आफूलाई थाहा हुन्छ कि हुँदैन अब यसको बाद चाहिँ कन्टिन्युटी इज नट रिक्वायर्ड क्या. किनकि अहिले मैले रिसेन्टली मात्रै तिम्रो उसमा देखेको थिएँ क्या एउटा नेपाली च्यानलमा थियो है फेसबुक च्यानलमा एन्ड अनिकेत एन्ड डिकी आर टुगेदर भनेर होइन दे आर लाइक थियो क्या त्यहाँ देखेको. अनि तर अब ब्याक अर्को च्यानलहरूमा लाइक वी अल नो कि यु गाइज सेपरेटेड होइन. अन्त लाइक दे आर सम अदर पिपल क्या लाइक हु आर रियली क्रिएटिङ दिस थिङ क्या. अब जुन चाहिँ हुन्छ नि के त अब रियलदेखि बाहिरको कुराहरू पनि सोसल प्लेटफर्ममा हुन्छ होइन अनि रियल कुरा पनि हुन्छ. बट मेन थिङ इज कहिलेकाहीँ हामी अनरियल कुरालाई नै बिलिभ गरिरहेको हुन्छ क्या. सो what I understood from now is like your पोडकास्टमा चाहिँ तिम्रो जुन चाहिँ रिलेसन थियो द वे यु गाइज वे टुगेदर होइन अहिले चाहिँ लाइक यु गाइज आर टोटली सेपरेटेड है. थाहै छैन हौ मलाई त. स्टिल कम्प्लिकेटेड खालको छ. अब उसँग मेरो यस्तो रिलेसन छ क्या अब म चाहेर पनि आई कान्ट इग्नोर होइन. मिन्स यु स्टिल लभ हर. अब थाहा छैन त अब किन मलाई त्यस्तो हुन्छ नि त. किनकि अब सबभन्दा डिफिकल्ट थिङ मेरो लागि चाहिँ एज अ म्यान बिकज म मान्छु दा यो कुरा चाहिँ आइएम बिट भेरी इगोइस्टिक क्या एकदमै. किनकि मैले हार्डवर्क धेरै गरेको त्यो दुःख पनि भन्छु तपाईँलाई स्पोर्ट्स लाइफको अहिले एकछिनबाट होइन. पुरा मेहनत गरेर यु हेभ रिच टु अ पोइन्ट इन अ लाइफ होइन. तर द मोस्ट डिफिकल्ट पार्ट नो आफ्नो केटी मान्छेलाई अरू केटासँग देख्नु हो क्या दा. यही लाइफमा होइन त्यो पनि देख्थेँ मैले. इज इट अन अ सो नट इन अ सो बिकज अब त्यो कुराहरू त मलाई मात्रै थाहा छ नि त होइन. सो द्याट वाज द मोस्ट डिफिकल्ट पार्ट. अहिले पनि सोच्छु ल मेरोबाट गल्तीहरू भयो होइन तर उसकोबाट चाहिँ कसरी त्यति छिटो भयो त. त्यही कुराहरूले मलाई माया त धेरै छ दा होइन. अब कान्ट डिनाई द्याट बिकज फर्स्ट लभै भनौँ न होइन. फर्स्ट लभको ट्रमा पेन एक्सपिरियन्स खुसीको पलहरू इट्स भेरी डिफ्रेन्ट क्या. मलाई साँच्ची त अनेस्टली क्या मलाई सिलगढीमा त्यही भएर म जति छिटो हुन्छ त्यति छिटो सिफ्ट हुनु मन छ क्या. बिकज एभ्रिवेयर आई गो एभ्रिवेयर आई हेभ ह्याड मुमेन्ट्स विथ हर. सबै जग्गाले हन्ट गर्छ क्या मलाई.
यो चाहिँ फिल हुन्छ। म कसलाई भन्दिनँ कि यस्तो अब साथीभाइहरू छैन, घरमा एक्लै बस्छु, ड्याडलाई यस्तो कुराहरू भन्नु सुन्छ होला मेरो बाउले, आइएम सो सरी ड्याड, तर सबै कुराहरू भन्नु मिल्दैन होइन। मेरो ड्याडसँग अहिले रिलेसन इज भेरी डिफ्रेन्ट, सबै कुराहरू भन्छु म उसलाई होइन। एन्ड तर सबै त भन्नु मिल्दैन नि त। अन्त यो कुरा चाहिँ मैले अघि भन्नु आँटेको थिएँ त, आफ्नो पार्टनरसँग वेन यु आर इन अ रिलेसनसिप, आफ्नो जे छ कुराहरू त्यही तिमीले भन्नु सकेको छैनौ या तिम्रो पार्टनरले सुन्नु सकेको छैन होइन। के अब मिसअन्डरस्ट्यान्डिङ होस् या जे पनि, अब आफ्नो पार्टनरलाई नभनेर कसलाई भन्ने त? अरू त कोही छैन पनि, आफ्नो पार्टनर एभाइलेबलै छैन त्यो रिलेसनसिपको लागि होइन। त्यसमा मान्छेहरूले अब जहिले नि मलाई नि ब्लेम गर्ने नि, एन्ड आई अलवेज टुक द ब्लेम अन मी। आई स्टिल डु टेक द ब्लेम अन मी, बिकज के छ आफ्नो माथि ब्लेम त लिने हो कि होइन। अब मान्छेहरूले गाली त गर्छ कमेन्ट सेक्सनमा, गाली गर्दा म चाहिँ त्यो वेमा लिन्छु कि त। हेट स्टार्टिङबाट नै पाएँ मैले होइन, तर कसैले आएर धक्का त लगाउनु सक्दैन, त्यो चाहिँ फिल हुन्छ है मलाई। गाली त सबले दिन्छ नि त होइन, कोहीले आएर धक्का सक्का लगायो भने त्यति बेला कुरा अर्कै हुन्छ होला। त्यो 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 टाइमसम्म चाहिँ मैले हेरेको छु नि। त्यो गालीहरू दिनु त आइएम लाइक ओके, गाली दियो के हुन्छ यसमा। हेटर्सहरू चाहिँ डरलाग्दो रोल हुन्छ है हेटर्सहरूको चाहिँ, तपाईँलाई ग्रो गराउनु लागि पनि। तर एकजना हुन्छ तपाईँको डाइ-हार्ड हेटर, त्यसले ग्रुप बनाउँछ तपाईँलाई नमन पराउने मान्छेहरू सबै एकट्ठा हुँदैछ तपाईँलाई पोक गर्नु, तपाईँको मेन्टल हेल्थ डिस्टर्ब गर्नु होइन। केही बात त होला नि त मेरोमा पनि होइन। त्यही भएर त मान्छे म अनेस्टली त मलाई चाहिँ त्यो लाग्छ कि अब मलाई जसले भन्छ नि अब तिमीलाई हेप्पी माया गर्छु, बिग हार्ट सपोर्टर तिम्रो, त्यो कुरा चाहिँ मलाई म विश्वास गर्दिनँ दा। म चाहिँ जसले भन्छ नि अब मुक्केमा भन्नु हुन्छ नि तिमी चाहिँ एकदम मन पर्दैन, त्यो मान्छेहरू चाहिँ मनपर्छ दा मलाई। जेन्युइन हुन्छ के। अब त्यसमा पनि अब यो फेजमा पनि सबभन्दा डिप कुरा चाहिँ के भन्छ दा, अब म बेङ्गलोरमा थिएँ, डिकेर म सँगै थियो। अब आफ्टरनुन म लन्च सन्च गरेर हामी बसिरहेको थिएँ, त्यति गफ गर्थ्यो होइन। अल अफ अ सडन कल आएको थियो क्या, एन्ड इट वाज माई मम हु कल्ड मी। यत्रो साल चाहिँ अब थिएन टचमा, आफ्टर स्प्लिट्स बेला कल गऱ्यो होइन, यस्तो यस्तो भएछ उस्तो उस्तो बोलेँ म राम्ररी, तर त्यो फिलिङ मेरो चेन्ज भएन कि उसको लागि। किनकि जहाँ चाहिँ अब वेन आई निडेड एउटा फ्यामिली होइन, ह्यान्ड टु होल्ड, आई नेभर ह्याड वान आफ्टर त्यो। किनकि हेर्नु दा सक्सेसफुल भएर या फेमस भएर त्यसको बाद आउँछ मान्छेहरू क्या, बट इन यो हार्डसिप्स जब तपाईँ एउटा सिडी चढ्दै गरेको हुन्छ त्यति बेला एक्लै हो त, एक्लै डिल गर्ने हो, एक्लै उठ्ने हो होइन। अन्त म त पब्लिक फिगर भएर पनि आफ्नो लाइफ जति प्राइभेट राख्न सक्छु त्यति प्राइभेट राख्छु, किनकि नजर चाहिँ अब घिनलाग्दो हुन्छ दा। यो चाहिँ तपाईँले पनि बुझ्नुपर्छ, यत्रो ठुलो पडकास्ट बनाइरहेछ होइन। नजर चाहिँ डरलाग्दो लाग्छ है त। यहाँ पनि एउटा कालो टिका लगाइदिइराख्नु त साइडमा। सो कति गाह्रो भयो अनिकेत लाइक टु कम ओभर, अब किनकि वी अल नो है, वी क्यानट डिनाइ द रियालिटी है, जुन चाहिँ सोसल प्लेटफर्ममा भयो है। इट गेभ यु फेम होइन, सँगसँगै तिमीलाई डिफ्रेन्ट पर्सपेक्टिभमा पनि लग्यो अहिले फिलहाल। अब जनवरी सुरु भयो हुने बित्तिकै त्यो जुन चाहिँ एउटा लाइक, बट यु आर अ ह्युमन नि त होइन। इट्स नट त्यो एउटा फोनको एउटा स्क्रिन मात्र होइन क्या, वेयर वी रियाक्ट क्या, त्यसले त्यो रियाक्ट गरेकोले इट इफेक्ट गर्छ क्या इन्डिभिजुअलीलाई। जस्तै तिम्रो बारेमा थियो होइन, बहिनीको बारेमा थियो, त्यसले तिमीलाई मेन्टल्ली कतिको असर गर्यो, लाइक मेन्टल्ली फिजिकल्ली तिम्रो लाइफमा कतिको इम्प्याक्ट भयो जुन चाहिँ त्यो कुरा थियो। आई डोन्ट नो लाइक यु आर ओके टु एन्सर दिस वान अर नट होइन, तर आई थिङ्क लाइक यो चाहिँ दिस वाज लाइक द बिगेस्ट लेसन क्या मेरो लाइफको होइन। फर्स्टमा त द्याट त्यो 2-3 दिन नि आई कुड नट रियाक्ट भनौँ न, एकदमै रियाक्ट गर्नै सकेको थिएन। अब जहाँ चाहिँ कुराहरू ह्यान्डल हुनु सक्थ्यो होला होइन, त्यहाँ मैले रियाक्टै गर्नु सकेन। आई वाज ब्ल्याङ्क, के गर्ने त अब फर्दर होइन, केही थिएन, सोचेकै थिएन है। हेर्नु त अब हामी छुट्टिएको थिएँ त्यति बेला, वी वर नट टुगेदर रिलेसनसिपमा होइन।
एन्ड अल अफ अ सडन इट केम आउट क्या, अल अफ अ सडन लाइक आउट अफ द बक्स। के आइडियै छैन त्यो कुराहरू। म त ट्रेकिङ गरेर आइरहेको थिएँ क्या, शिलङबाट म ट्रेकिङ गर्नु गएको थिएँ होइन, बिकज यो ट्रेकिङ म बादमा आउँछु कि दा, फर्स्टमा यो कुरा क्लियर द्याट त्यो पोइन्ट चाहिँ नि दा अब जसरी म तपाईँलाई भन्दैछु होइन, या अडियन्सहरूले पनि सुन्छ होला, तिनीहरूले फिल गर्नु सक्दैन क्या दा जे मैले फिल गरेँ म भनेर। अब त्यो तपाईँले सुन्छ होला, एकछिन हुन्छ होला, तर जसले फेस गर्छ नि त्यसले चाहिँ फिल गर्छ क्या दा। यो एजमा होइन, आइएम जस्ट 24 भनौँ न, 25 पनि राम्ररी लागेको छैन। एन्ड यु आर डिलिङ विथ दिस स्टफ। यो आफ्नो त मैले छोडिदिनु दा, उसको बारेमा सोच्दै नि दा अहिले पनि कुनै कस्तो लाग्दैछ क्या मलाई भन्नु। द वर्ल्ड इज लाइक सिइङ अस मोर ओभर लाइक हर होइन। उसको लागि म हेभी प्रोटेक्टिभ छु दा, अति नै प्रोटेक्टिभ भनौँ न। भले म उसको लाइफमा होम नहोम भोलिको दिन पनि होइन, बट उसलाई जहाँ पनि मेरो जरुरत पर्छ आई विल अलवेज बी देयर क्या, नो म्याटर वाट आई विल बी देयर। I was seeing her cry every day, regular basis ma. Me myself was crying. जति रुनु सक्थेँ होइन। It was एकदमै हार्ड के दा, कसरी भन्ने भन त, एकदम नसोचेको कुरा हो नि त। You two guys are innocent about that one, है भनेपछि। अब द फर्स्टदेखिको लाइक मान्छेहरूले मलाई ब्लेम गर्यो होइन, लाइक त्यस्तो डिटेल्स म त अब आई क्यान्ट टेल यु बिकज इन्भेस्टिगेसन अहिले पनि भइरहेछ। एन्ड जस्ट बिकज मलाई त्यो रिस पनि छ क्या दा, ओभर रिस छ अब। किनकि वाट आई फिल इज लाइक रिभेन्जको केही टाइम हुँदैन होइन, यो चाहिँ अब जसले गरेको त्यसलाई भनेको, रिभेन्जको केही टाइम हुँदैन। एन्ड द डे आई फाइन्ड आउट त्यति बेलै कुरा हुन्छ तिमीहरूसँग चाहिँ। अहिले धेरै कुराहरू भइरहेछ, द्याट डजन्ट मिन लाइक केही उपाय निस्किँदैन बाहिर, तर जति सफर गरेछु मैले, जति मेरो आफ्नो मान्छेहरूले होइन, तिनीहरूको त हिसाब किताब बाँकी छ। बिकज यो फेजमा द मोस्ट के भन्नु त अब एकदमै सेकिङ पार्ट वाज माई ग्रान्डपा एक्सपायर्ड क्या। एन्ड द ओन्ली पर्सन म सबभन्दा बेसी क्लोज होइन वाज माई ग्रान्डफादर, बुझ्यो। अब राति मलाई खानासाना खाएर सुताएको मात्रै, राति 12 बजे मलाई कल आयो, अल अफ अ सडन यस्तो यस्तो बस, नो फकिङ आइडिया अबाउट एनिथिङ के भइरहेछ। त्यसको बाद मैले चेक गरेँ इन्स्टाग्राम, देयर वाज सो मेनी पिपल टेक्स्टिङ यु, दे हेभ नो, अब तिनीहरू त मेरो लागि एक्जिस्ट पनि गर्दैन नि त होइन। जस्ट बिकज यो टेक्नोलोजी हिसाबले भयो, जुन चाहिँ अब मेरो हातमा केही जोडै छैन होइन त, अब केही छैन नि त, अब के गर्न सक्छ अब टेक्नोलोजी हिसाबले होइन, जसले गर्यो होइन। त्यही अहिले पनि म त्यही सोच्छु क्या दा। त्यसमा बेसी चाहिँ सोच्दिनँ, बिकज त्यो बेसी सोच्यो भने चाहिँ एकदमै माइन्ड फक्ड गरिदिन्छ होइन। त्यो कुराले एकदमै अब प्रेसर ल्याइदिन्छ नि त। अहिले नि तात्तिँदैछु दा, म तात्तिँदैछु दा, किनकि अब नगरौँ है। तर म चाहिँ त्यही भन्छु कि अब नभइदिएको भए बेटर हुन्थ्यो होइन, बिकज वी वर ह्याप्पी सिइङ यु जोली मोली होइन, त्यो रमाइलो गरिरहेको। वी युज टु सी यु क्या, म पनि हेर्थेँ क्या तिमीहरूलाई होइन, इन्स्टाग्राममा हाँसिरहेको छ, रमाइरहेको छ। एन्ड वी फिल प्राउड क्या, अब हाम्रो गोर्खाली कम्युनिटीबाट होइन नेसनल लेभलमा त्यसरी राम्रो तरिकाले हाइलाइट भइरहेको थियो होइन। एन्ड अल अफ अ सडन त्यो हुँदाखेरि लाइक छोड्यो त्यो कुरा होइन, नगरिदिउँ। अन्त ओके लेट्स गो टु द स्पिच भिला होइन, एउटा पोइन्ट चाहिँ म भन्छु है ल। मेरो जति पनि मान्छेहरूले गाली गरोस्, जे गरोस्, या मलाई केही नै भनोस् होइन, तर एज अ गाई एन्ड एज मी हु आई एम टुडे, आई वुड नेभर डु द्याट टु मी, नेदर माई गोल क्या। बट जसले पनि गरेको त्यो चाहिँ अब छिट्टै आउँछ होला निस्केर होइन। त्यति बेला फेरि कुनै दिन तपाईँको च्यानलमा आएर फेरि भनौँला त्यसको नाम होइन। डेफिनेटली हो।
होइन किनकि अब तर हार चाहिँ मान्नु हुँदैन क्या हो। लाइफमा। अब छोरी मान्छेहरू के हुन्छ भन्दाखेरि अब भयो होइन पुरा रुन्छ तर एक पोइन्टको बाद दिल बी ओके के एक्सेप्ट गरिदिन्छ। साथी अब म यो कुरामा डिप पसिसकेँ दा तपाईँसँग बोल्दा बोल्दा मलाई कति दिन भइसकेको थिएँ क्लियर गरौँ न केही हुन्न भाइ त्यो छोड्यो अर्कोमा रोलिङ भइरहेछ कि कन्टिन्यू गरेर। सो मेन त्यही कुरा हो क्या दा अब आफ्नो फ्रेन्ड सर्कल चाहिँ एकदमै वाइसली चुज गर्ने हो आजको टाइममा होइन जहाँ चाहिँ यो दुनियाँ ग्रिडी भइसक्यो क्या। तपाईँलाई लाग्दैन दा दुनियाँ ग्रिडी छ नि त हो कि होइन। अब आफ्नो साथीलाई अगाडि बढेको त देख्नु सक्छ होइन तर त्यो पनि हुन्छ कि मनमा म चाहिँ किन छुइनँ त्यहाँ हो कि होइन। त्यो चाहिँ मैले अब देखेँ आफ्नो जो पनि इन्भल्भ थियो मसँग होइन उसको जो पनि छ वरिपरि चटर बटर मान्छेहरू होइन अन्त म त ओपनली भन्छु दा तिनीहरूलाई। सो फ्रम द बिगिनिङ वाट वी टक अबाउट इज लाइक जुन चाहिँ एउटा फ्रेन्ड सर्कल को हामीले कुरा गरिरहेको थियौँ नि त। सो इट मिन्स कि पोइन्टमा आउँदाखेरि चाहिँ होइन कि नेदर यु नाइदर हर होइन तर देयर इज सम वान हु इज मोर क्लोज टु यु अल होइन मिन्स एउटा सर्कलभित्रकै नै चाहिँ हुनसक्छ भन्ने कुरा चाहिँ भयो क्या। द मेन रिजन वाट यु आर हाइलाइटिङ इज कि साथी चाहिँ छान्नु बनाउनु सिक्नु पर्यो क्या। एकदमै इम्पोर्टेन्ट हो दा इम्पोर्टेन्टै हो नि त। अब मेरो त यस्तो साथीहरू पनि छ तिनीहरू सोसियल मिडियामा छैन होइन तर मेरो जहाँ पहिला झगडा हुन्छ तिनीहरू फर्स्टमा पुग्छ क्या। यति पनि छ मेरो साथीहरू जसले चाहिँ पहिला अब जस्तो सुने नि कुराहरू कति मान्छेहरूको त बागडोरातिर घरभित्र पसेर पनि कुदेसक्यो तिनीहरूले भगवानको सम्झा डाँटेको होइन। यस्तो साथीहरू पनि छ तिनीहरूले जस्तो चाल पाउँछ यो कुराहरू किनकि तिनीहरूको हातमा अब साथीहरूको हातमा मेरै हातमा छैन टेक्नोलोजी त्यो खतरा ह्याकर भएको भए पो ट्याक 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 गरेर खोजेर निकाल्नु प्लाट्टे होइन। इन्डियाको टेक्नोलोजी पनि त्यत्रो बेसी पुगेको छैन कि रातोरात सबै कुरा निस्किहालोस् छैन त त्यो टेक्नोलोजी। वाट आई फिल इज त्यो छैनै धेरै छ यहाँ ग्रो हुनु लागि कुराहरू होइन तर मेरो साथीहरू चाहिँ त्यो लेभलको पनि छ त। कतिको क्लोज पुगिसक्यो त तिम्रो इन्भेस्टिगेसन? धेरै क्लोज छ त धेरै क्लोज भइसक्यो नि धेरै क्लोज छ। अब जसले पनि गर्यो त्यो त अब सास लिँदै गर जति सास छ बाहिर होइन अन्त जेलको हावा छिटै भेट्ने छौ तिमीले त्यति चाहिँ भन्नु चाहन्छु म हाँस्दै हाँस्दै किन अब रुइ त सक्यो त कति रुनु भन्नु त रुएँ होइन। अब त्यो के भन्छ त्यही फिल्डमै बस्यो भने त ला दुःख पर्यो होइन यस्तो भयो मान्छेहरूले गाली त गरिसक्यो देखिसक्यो जतिले जुन चाहिँ डरलाग्दो ह्युमिलेट गर्नु सक्थ्यो त्यो पनि गर्यो होइन घरसम्म पुग्यो कतिजना घर परिवारसम्म। तर त्यही हो दा मेरो मेन पोइन्ट चाहिँ आफ्नो साथी सङ्गत चाहिँ सोच सम्झेर बनाउनु होइन किनकि लाइफमा उकालो ठेल्ने तल ल्याउने चाहिँ आफ्नो सङ्गतको कारणले हुन्छ। अन्त त्यो तर आफ्नो माथि पनि हो कसरी छुट्याउने तिनीहरूलाई होइन कसरी आफू ग्रो हुने। तर मेन त्यही हो अब तपाईँ पनि के एड गर्नु चाहन्छ भने तपाईँको एक्सपिरियन्स अर्कै छ नि त दा हो कि होइन तपाईँको एक्सपिरियन्स अर्कै छ अबाउट लाइफ अबाउट यर फ्रेन्ड सर्कल्स। तर हाम्रो केटा माध्यमहरूमा चाहिँ त्यस्तो हुँदैन क्या त धेरै हाम्रो हुँदैन नि धेरै साथीहरू कतिजनाको हुन्छ। म चाहिँ के भन्छु भन्दा साथी शब्द गहिरो छ क्या एकदमै गहिरो हुन्छ। अनि सबैजना हाई हलो भन्दैमा साथी हुँदैन क्या किन भन्दा साथीलाई जब पर्छ नि त्यति बेला आफूले नचाहेर पनि तर भयभरको सब कुरा गर्नु पर्छ क्या साथीको लागि यदि साँच्चीको साथी यदि मान्ने हो भने क्या। अन्त त्यो भएर अब जो हाई हलो गर्छ चिन्जान हुन्छ मिठो बोली बोल्दैमा साथी चाहिँ हुँदैन होइन। साथी नै यदि बनाउनु छ भने चाहिँ फ्रम हार्टबाट नै हुन्छ क्या अनि विच इज रियली डिफिकल्ट होइन साथी त निभाउनै गाह्रो पर्छ नि खासमा भन्नु त एकदमै डिफिकल्ट हो त हो नि त्यो। एन्ड आई थिङ्क द वान हु डिड वाज नट एक्चुअली फ्रेन्ड अफ यु गाइज क्या सायद मलाई त्यस्तो लाग्छ किनकि त्यस्तो लाग्ने कुरा होइन फ्याक्ट हो नि। अब कोहीले हामीलाई त्यस्तो आफ्नै सोचेको भए होइन त्यो पनि यति चाहिँ भनिदिन्छु द्याट भिडियो वाज धेरै पुरानो ब्याक 21-22 को होइन एन्ड कुनै आइडियै थिएन भनौँ न मलाई त झन् आइडियै थिएन किनकि त्यो टाइममा
आई वाज वर्किङ इन बेङ्गलोर, सिफ्ट भइसकेको थियो म बेङ्गलोरमा होइन. एन्ड whoever did this like एकदमै पेन्ट गरिदियो क्या मेरो मेरो टाउकोमा. एकदमै डर लाग्छ नि त. सो लाइक त्यो इन्सिडेन्ट पछि लाइक तिमी र डिकेला लाइक बहिनीसँग कुरा भयो यो बारेमा कि लाइक यु गाइज टोटल्ली हामीले सँगै इन्भेस्टिगेसन गरेको त. वी वर ह्यान्डलिङ इट टुगेदर होइन. एन्ड फर्दर पनि इफ इन्भेस्टिगेसनको थ्रु इफ यु हेभ टु मिट भेटिन्छ पनि होला. तर अहिले चाहिँ फिलहाल वी आर नट टकिङ बिकज इन्भेस्टिगेसनमा अब त्यस्तो मेरो पनि अहिले घरकै कामहरू छ बिकज घरमै हेर्नु परिरहेछ होइन. यो प्रेसर इज अ डिफ्रेन्ट थिङ. एन्ड उसको पनि अहिले सुटहरू भइरहेछ उसको होइन. सो ऊ पनि बिजी छ, म पनि आफ्नै लाइफमा बिजी. सो त्यसरी वी बोथ आर ट्राइङ टु एस्केप के फिलहालको लागि. ठिकै छ. आई थिङ्क भेरी सुन अब जसले गरेको उसले पाउँछ त्यो त अब पाउँछ नि. घुमेर फिरेर आफ्नो दुनियाँ गोलो छ नि त. अब यो स्पिरिचुअल पार्ट भनेकै दुनियाँ गोलो छ होइन. कुद्दै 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 फिनिस लाइनमा त पुग्छ नि त. त्यो मान्छे फेरि घुमेर आफ्नै चक्रमा पुग्छ क्या. त्यति बेला चाहिँ यति चाहिँ भन्छु दा आई डोन्ट थिङ्क सो. अब जति पनि यो थ्रुमा मैले जति मान्छेहरू चिने नि, जति ठुलो सानो होस् होइन, यति चाहिँ म भन्छु त्यसलाई जहाँको पनि होस् होइन, नाङ्गै बाटोमा चाहिँ कुदाउने हो दा एकपल्ट. अब त्यो गऱ्यो भने म त्यसको बाद त्यसलाई जेल लगोस् नलगोस् मलाई मतलब छैन होइन. तर यो चाहिँ अब मेरो इगोइस्टिक पार्टले भनेको है त. जति अब दिनहरू काटिँदै जान्छ रिस उठ्छ नि त एक टाइमको बाद. ओके नि त. अब कति दिन भइसक्यो, हप्ता बेसी भइसक्यो होइन. अब हिकाएर एकछिनको लागि हिकाउँछु होला, रिस कति चाहिँ हिकाउनु, त्यसलाई मारिन्जेल त हिकाउनु भएन होइन, हिकाउँछु होला. तर मैले के सोचिदिएको भन्दाखेरि चाहिँ अब जति नियम कानुन हुन्छ नि सबै हालिदिन्छु क्या. नियम कानुनमा पेल्छु, ननिस्किने गरेको लाइफ टाइम. कि नियम कानुन यति बेसी छ अहिले जिन्दगीमा होइन. नियम कानुन हिसाबले चल्छ. लिगली जान्छु त म, लिगली गइरहेको छु अहिलेसम्म त होइन. लिगली जति जान सक्छु त्यति जान्छु. तिनीहरूको घर परिवारको जमिन जायदाद बेच्नु परोस् तिनीहरूले होइन, त्यो हिसाबसम्म पनि निक्लिनु नसक्ने हिसाबको बनाइदिन्छु त. बेक गरोस् कि आफ्नो लाइफ. किनकि मैले त लिटरली लाइक दा अब म त्यस्तो त्यो भगवान् हुन्छ नि त्यो फिल्डमा बस्दिनँ थिएँ क्या कहिले. अब भगवान्को अगाडि गएर चाहिँ रुइदिएछु दा म. किन चाहिँ यो लेभलसम्म चाहिँ, किनकि यो सबभन्दा वर्स्ट हो नि त. वर्स्ट फल क्या कोहीको लाइफमा पनि. कसैसँग नि त्यस्तो हामीले मस्ती कस्तो भन्नु नि कि लाइक अब इन्टरनेटमा देखिन्छ होइन, मोबाइल त होइन, मोबाइलमा पिसी होइन, अनि त्यहाँदेखि के हुन्छ भन्दा होइन वी जस्ट रियाक्ट क्या होइन. तर त्यो एउटा रियाक्सनको पनि कन्सिक्वेन्सेस कहाँ हुन्छ, कसलाई कस्तो असर पर्छ वी नेभर थिङ्क. मान्छेहरूले त्यो बुझ्दैन नि त कसैको लाइफमा के परिरहेछ होइन. एउटा त्यति बेला त हाँसोको पात्रै जस्तो लिन्छ नि त, हाँसिरहेको यसको यस्तो भएछ होइन. अब मैले त कहिले एक्सपेक्ट चाहिँ गरेको थिइनँ त कि कसैले सपोर्ट पनि गर्छ होला. तर त्यहाँ सपोर्टिभ मान्छेहरू पनि धेरै थियो होइन. कसैले किनकि अब म्याच्योर्ड मान्छेहरू बेसी पनि छ दुनियाँमा होइन. इम्याच्योर्ड मान्छे त्यही हो अन्डर 16हरू जसले चाहिँ बेसी त्यसमा इन्भल्भमेन्ट हालेर आफ्नो जुन चाहिँ कुरा चाहिँ अब सक्थ्यो होला छिटै त्यो कुरालाई चाहिँ पुरै तन्कायो क्या. तन्किँदै गयो नि त होइन. अब त्यहाँ सबैलाई त रोक्नु सक्दैन. अब मेरो त्यति बेला अलमोस्ट द अब 40+ नै मान्छेहरू दे वर वर्किङ के फर मी, जसले ह्यान्डल गरिरहेको थियो टु सर्ट एभ्रिथिङ डाउन होइन. तर वाट आई फिल इज हाम्रो अब यस्तो भन्दाखेरि पनि खोइ कुन चाहिँ उयसले लिन्छ होला, तर आई डोन्ट वान हर्ट कसैको सेन्टिमेन्ट होइन. तर हामीले एकअर्कालाई ठेल्ने हो क्या त. वाट आई फिल इज इफ यु आर कोल्याबरेटिङ द्याट्स मच मोर बेटर देन कम्पिटिङ विथ समबडी. ओके होइन त. तर मलाई कम्युनिटी वाइजमा अब किनकि कोहीले हामीलाई त न केही गर्यो स्टेटले होइन, हामी
न त हामीले एक्सपेक्ट पनि गरेको थियो स्टेटबाट या केही पनि होइन तर जहाँ चाहिँ अब तिनीहरूको पनि गल्ती होइन हो दा यो मान्छेहरूको बिकज यो कलियुगै यस्तो छ क्या जहाँ तपाईँहरूको नाम भइरहेछ होइन नाम चल्दैछ त्यति बेला सब आउँछ ए फोटो खानिदिउँ न होइन चिन्छु म जहाँ एउटा डाउनफल भयो त्यहाँ चाहिँ अब ए म चिन्दिनँ है यसलाई यस्तो मान्छेहरू पनि देखेछु है दा मैले म चिन्दिनँ है यसलाई होइन यस्तो उस्तो तर तिनीहरूको गल्ती भन्दिनँ दा अब किनकि अब यस्तै छ समय सबैभन्दा the one whom we can trust is family क्या फ्यामिली हो नि दा जस्तो वर्स्ट भन्दाखेरि पनि वर्स्ट होइन अब यति चाहिँ भन्छु दा म माई ब्रदर होइन अहिले ट्रेनिङमा छ हो अब ट्रेनिङमा छ अहिले अन्त त्यसले एउटै मेसेज गर्यो क्या मलाई जसले गरेको इफ यु डोन्ट फाइन्ड आउट नो डोन्ट कन्सिडर यर सेल्फ एज अ म्यान सिधै भनिदियो क्या दा मलाई त आफ्नो दाजुले त्यसको बाद बोलेको पनि छुइनँ म 23rd को मेसेज होला त्यो 24th को मेसेज हो जनवरी 24th को त्यसको बाद आइम नट इन टच विथ माई ओन ब्रदर एज वेल बिकज मलाई अब मेरो फ्यामिली म चाहिँ ब्ल्याक सिप हो क्या दा ओके अन्त जहाँ ब्ल्याक सिपले फेस गर्दैछ नि त्यति बेला एउटा फ्यामिली पनि टुट्छ क्या दा जहाँ अब मैले धेरै कुराहरू गर्थेँ गर्नु सक्थेँ होइन जे वाइजमा पनि जुन चाहिँ मैले त यो जे पनि बितिरहेछ नि अब सबै गरेँ क्या अब जहाँसम्म पुग्नु सक्छ जे गर्नु सक्छ होइन तर टेक्नोलोजीले अड्किदियो क्या दा केही उपाय थिएन होइन एन्ड नाउ वाट आई क्यान डु इज एन्ड वाट आइएम डुइङ इज फोकसिङ अन माई वर्क ब्याक अगेन होइन एन्ड जस्ट पेसेन्टली वेट गरौँ होइन बिकज भगवान्लाई चाहिँ प्रे गर्छु दा म नट फर रिभेन्ज अर एनिथिङ तर निस्किनु पर्छ क्या दा यस्तो कुराहरू बिकज कतिजना छ दा जसले फेस गर्यो होला मैले त देखेको छु क्या दा देयर आर सो मेनी इनोसेन्ट पिपल दोज हु हेभ बिन पुल्ड आउट ड्र्याग इन टु दिस म्याटर फर नो फकिङ रिजन होइन अब मान्छेहरूले सुसाइड गर्छ त्यो ट्रमाबाट घरबाट निस्किँदैन बाहिर सक्दैन नि होइन तर एटलिस्ट अब जसले पनि गरेको त्यसले त डाउनफल त चाहेको थियो दा हाम्रो होइन अब त्यसमै अब हामी पनि चुपचापले त्यो सेन्टी भएर रुन्दै अब जिन्दगी बर्बाद भयो बस्यो भने त अब अगाडि बढ्नै सकिँदैन नि त होइन सो यो चाहिँ अब मेरो पनि कमब्याकै भनौँ न आई थिङ्क इट्स लेसन लर्न गर्ने एउटा मोमेन्ट्स पनि भयो होइन लेसन लर्न गर्यो दा अब चाहिँ न कोही साथीभाइ चाहियो लाइफमा होइन न कोही रिलेसनसिप चाहियो होइन मैले चाहिँ हात धोक्दिएको दा म चाहिँ अब एकदमै टाढै बस्छु क्या मेरो त कजन भाइ छ होइन नोट 10 त्यसलाई लिएर जाने हो क्या जहाँ हुन्छ त्यसलाई म्यानेजर बनाइन्छ अलिक टाइम बाद हिँड मैसँग घुम जहाँ जान्छु मैसँग जा होइन बिकज द ओन्ली पिपल नाउ आई क्यान ट्रस्ट एन्ड नाउ आई क्यान बी विथ इज माई फ्यामिली किन मेरो अरू भिन्दै साथीहरू थिएन त आई ह्याड लाइक 1-2 जनाहरू होइन तिनीहरू पनि परै गइदियो क्या त टोटली तिम्रो लाइफै चेन्ज भइदियो है अनि यसले गर्दा यो म्याटरले गर्दाखेरि त कस्तो नि अब सोच्नु न अब त्यस्तो सबै भइरहेछ होइन अल अफ अ सडन सबभन्दा क्लोज मान्छे इज नो मोर होइन त्यहाँ अहिले पनि म त्यही सुत्छु मेमीको रुममा होइन एन्ड रातिको किनकि त्यो दियो चाहिँ निप्नु हुँदैन नि त थाहा होला तपाईँलाई होइन दियोको लागि नि आई डोन्ट स्लिप मोस्टली अनि त्यो राति हिट हुन्छ क्या मलाई धेरै कुराहरू आइएम नट गन से लाइक मेरोबाट गल्ती भएन हाम्रोबाट पनि गल्ती भएको होइन कोही पनि दुनियाँमा यस्तो मान्छे छैन होला जसले गल्ती गर्दैन सबले गल्ती गरे हुन्छ नि त आई हेभ एक्सेप्टेड माई फल्ट जहाँ मेरो गल्ती छ भने जहाँ म झुकेर बोलिदिन्छु होइन ढोकेर बोलिदिन्छु जहाँ छैन रेस्पेक्ट इज लाइक फ्रम द बोथ वेज वाट आई फिल क्या अन्त I can only respect my family now. अरू they don't matter anymore.
केही छैन त अरूसँग न मलाई के बनाउनु छ जसले जे सोच्नु छ सोचोस् राम्रो सोच्नु छ राम्रो सोचोस् नराम्रो सोच्नु छ नराम्रो सोचोस् होइन एट दि एन्ड अफ द डे हामी 6 फुटको उयसमा गाडिन्छ होला के त या कतिजना जलेर मर्छ होइन लाइफ इन सक्यो के चाहिँ छ दा केसको चाहिँ घमण्ड देखाउनु भन्नु त केसको घमण्ड देखाउनु यो लाइफमा फेमको पैसाको लुक्सको one fine day everything is gonna go and मान्छेहरूले if you are not doing good or एउटा राम्रो गरेको छैन भने नि त्यो नराम्रो वेमा चिनिन्छ क्या and I genuinely don't want people to remember me as a bad one I want to set a good example जस्तो आफ्नो फिटनेस लिएर भयो होइन मान्छेहरूले फिटनेसकै थ्रुबाट चिन्यो हो नि त मलाई मेन त आई थिङ्क स्पिच भिल्लामा पनि द मेन रिजन फर यु टु बी देयर वाज स्पोर्ट्स है यस द न अब नभएको भए होइन अब इफ स्पोर्ट्स वाज नट इन्भल्भ इन माई लाइफ स्प्लिट्समा पनि आई कुड हेभ नट पर्फर्मड किनकि च्यालेन्जेसहरू पनि टफ हुन्छ नि त ओके इट लुक्स किनकि हेर्नु त्यो अब त्यो 45 या 50 मिनट्सको एपिसोड होला होइन तर च्यालेन्ज अलमोस्ट 2-3 घन्टाको लागि सुट हुन्छ क्या अब ओके है पहिला त लिएर जान्छ च्यालेन्ज लोकेसन होइन त्यसमै अब तपाईँ बोल्नु पाएको छैन कोहीसँग अब बोल्नै त पाउँदैन फाल्टो माइकको अगाडि मात्रै हो जति बोल्यो माइकको अगाडि होइन ब्याकग्राउन्ड तपाईँले त्यो स्पिच भिल्लामै घुमौँला अलिकति है बिकज लाइक आई डोन्ट वान्ट टु टेक यु एगेन टु द्याट थिङ होइन सो त्यहीँ बस्यो त्यहीँ अब सेलेक्सन भइसकेपछि एगेन अब फर्स्ट पहिला सुरु गर्थ्यो नि त त्यहीँ जाउँ न होइन अनि बिचमा फेरि आउँला बिकज वे अब लङ टाइम अझै छ होइन कुरा गर्नको लागि धेरै कुराहरू छ अन्त स्पिच भिल्लामा यु गट सेलेक्टेड होइन यु गाइज मेट एगेन होइन अन्त त्यहाँनिर त्यो त्यहीँ बस्नुपर्ने त्यहीँ उयो गर्नुपर्ने लाइक हाउ वाज द लाइफ आउट देयर क्या किनकि टोटल्ली आइसोलेटेड भएर डिफ्रेन्ट वर्ल्डदेखि त्यो रियालिटी सोको रियालिटी कुरा गरौँ न द जेल जस्तो लाग्दैछ थियो मलाई त किनकि हेर्नु अब वाट एभर आई गन थ्रु नि आफ्नो लाइफमा त्यसले एउटा चिज चाहिँ धेरै राम्रो बनायो क्या कि म स्विपर मान्छेहरू हुन्छ नि तिनीहरूको पनि एउटा काम हो होइन क्लिनिङ स्टाफ पुरा मिल्थेँ म सबसँग तल्ल ड्राइभरहरूसँग अरूहरू दे वर नट इन टच न बोल्थ्यो सबैको आफ्नो चाल त्यही भएर मैले सबै पाउँथेँ त स्प्लिट्सभिल्लामा ओके जति मेन्टली जति त्यहाँ अरूहरूले जे गर्नु पाएन त्यो चाहिँ मैले गरेँ होइन लाइक अब रेस्ट्रिक्सन थियो होला नि त निकै धेरै रेस्ट्रिक्सन्स नि त यु नट अलाउड टु स्मोक होइन मैले त टाइममा तान्थेँ टाइममा त्यो मलाई डेली तान्थेँ त ताटेको होइन अरूहरूले त्यो पाउँदैन थियो राति दिन्थ्यो होला अरूहरूलाई एउटा दिन्थ्यो त ओके कतिलाई त तान्ने पाएँ अब त्यसमा अब हेर्नु त अब मैले नराम्रो चाहिँ एउटा नराम्रो वेमा लिएको होइन तर मैले भर्खरै तान्नु थालेको थिएँ क्या सिगरेटहरू हुन्छ नि ब्रेकअप फेज त थियो त्यति बेला जानु अगाडि त होइन त्यति बेला चाहिँ त अब मेरो लाइफ अहिले जति रुइन होला कि त्यति बेला चाहिँ धेरै रुको थियो क्या त स्प्लिट्सभिल्ला जानु अगाडिको 2-3 महिना अगाडि चाहिँ जहाँ चाहिँ साँच्चीको त्यो ब्रेकअप भएको थियो नि त्यो चाहिँ अब डरलाग्दो ट्रमा थियो क्या मेरो लाइफको त्यहाँ चाहिँ मैले रक्सी खानु थालेँ होइन त्यो लाइक आई डोन्ट नो यो कस्तो खालको मैले पनि त्यो ब्रेकअपको टाइममै सिगरेट खानु थालेको होइन अन्त त्यहाँदेखि कस्तो भन्दाखेरि अहिलेसम्म छोड्छु भन्दा छोड्नु सक्दैन क्या एस्केप जस्तो लाग्छ रियली डु यु थिङ्क कि साँच्चीकै त्यसले एस्केप गर्छ त मलाई त लाग्दैन गर्छ भनेर सिगरेट तान्दा रक्सी खाँदा गर्दैन रहेछ एक्चुअलमा त्यसो गएर लास्ट तनाव हुँदो रहेछ छोड्नु पर्ने हो द खोइ अब व्हाट डु हैव टु से त्यसमा चाहिँ दा म त सिगरेट मात्रै होइन म धेरै अरू कुरातिर पनि लाग्दै होइन है किनकि अब मलाई त दिमागै चलाउनु मन पर्दैन क्या बेसी दिमाग जति चल्यो त्यति के उपद्रो छ कि यो दिमाग आफ्नो माथि हो कसरी दिमागलाई चलाउने युटिलाइज गर्ने होइन तर जहाँ या फेसिङ या गोइङ थ्रु सो मच त्यति बेला चाहिँ अब चल्नै मान्दैन क्या अग्रेसिभ बनाइदिन्छ कोही कोही बेला होइन अब म त आफूलाई पनि कस्तो पनि लाग्छ दा कोही कोही बेला त बोल्दै उठेर
स्याक्तो हानिदिउँ जस्तो पनि लाग्छ दा अहिले त्यस्तो फिल होइन भएको छ नि त्यो होइन मैले त्यो टाइपको त्यो टाइपको भनेको हो दा स्पिरिचुअल टाइपको अब बोलिरहेछ होइन यहाँ कसैको के दुःख परिरहेछ त्यहाँ पछाडिबाट त्यसले जिस्काइरहेछ होइन बेकारको झगडा हो त्यो चाहिँ अब मेरो फर्स्ट सुन्ने अब जस्तो म स्पिरिट्स भिला गएँ होइन डिगीहरू त अब एक्साइल गयो अब 7 दिन त हामीलाई अर्कै भिलामा राखेको थियो होइन अन्त हामीलाई त थाहै थियो भनौँ न अर्को भिला पनि छ होइन अन्त त्यहाँ अब जति केटाहरू थियो नि त अब म चाहिँ अब अनएक्सपेक्टेड मान्छे हो क्या कसले हेर्दाखेरि पत्ताउँदैन मलाई होइन म खतरा पर्फर्म गर्छु होइन अब सबैले आफूलाई त खतरै सोच्छ नि त होइन अब म चाहिँ भन्दिनँ थिएँ म कहिले खतरा हो म गर्छु न त मैले त्यहाँ पनि आफ्नो विक्ट्रीहरू पनि त्यस्तो उयो गर्दिनँ थिएँ दा सेलिब्रेट गर्दिनँ थिएँ म होइन जिते किनकि म तिनीहरूलाई केही अब अनेस्टली भन्दाखेरि म कसैलाई आफ्नो कम्पिटिसनै मान्दिनँ थिएँ दा त्यहाँ स्प्लिट्सभिलामा किनकि कोही थिएन त्यो लेभलको अब किनकि अब मेरोमा प्लस पोइन्ट थियो दा अब ब्याक 6 इयर्सबाट आई स्टार्टेड ट्रेनिङ होइन एज एन एथलिट प्रपरली कति खटेँ म होइन अब धेरै खटेर त्यो लेभलको पर्फर्मेन्स थियो त्यो पनि म मेरो प्राइममा पनि थिएन है त ब्रेकअपको बाद रक्सी सिक्रेट होइन सबै कुराहरू गरेर स्पिरिट्सभिला गएर जिउ पनि खतम थियो त मेरो त्यो पिकको जिउै होइन है त्यो पिकको अब अरू फोटोहरू देख्यो भने तपाईँले इन्स्टाग्राममा मेरो पिकमा त आम्बो त यस्तो सेक्सी देख्थेँ क्या म त्यो चाहिँ म मिस गरिदिन्छु दा The only thing that I miss is my physique क्या आजको टाइममा अघि भने नि तपाईँलाई अब ट्रान्सफर्मेसन गर्ने हो होइन त्यसको बाद चाहिँ एउटा फुल प्याकेज भएर निस्किने हो त्यहाँ स्प्लिट्समा चाहिँ अब अत्याचार चाल थियो क्या दा त्यो केटाहरूको फर्स्टमा पड्कम लाग्थेन होइन मलाई केही भन्दैन थियो त मान्छेहरूले भन्छ नि त किन न बेसी नबोलेको होइन किन स्क्रिन टाइम कम्ती पाएको मैले यस्तो यस्तो भन्थ्यो अब स्क्रिन टाइम कसले पाउँछ जसको चाहिँ अब पुरा लडाइँ झगडा हुन्छ होइन जसलाई चाहिँ पोक गरिरहेछ मसँग डराउँथ्यो दा म अब हेभी पर्सनल गइदिन्थेँ नि त होइन मैले त सिधै अब प्रपर थियो त कि मलाई बिच्चाको रोस्ट सोस्टहरू मन पर्दैन नगर्ने हो मलाई चाहिँ एकदमै म लिन सक्दिनँ अब भोलिको दिन गएर मैले तल झापड हिकाइदियो भने मेरो गल्ती होइन एउटा केटालाई चाहिँ मैले बसमा ब्याक सिटमा थिएँ क्या कुनै के भने त्यसले सिधै घुसी हिकाइदिएको त्यसलाई त मैले होइन अब हेर्नु त अरूले भन्दा बेसी म आफूलाई चिन्छु मलाई थाहा छ मेरो टिगर पोइन्ट के हो मैले पहिल्यै भनिदिएको तिनीहरूलाई फर्स्टमै कि मेरो चाहिँ टिगर पोइन्ट यो हो तिमीहरूको माथि हो तिमीहरूले कसरी लिन्छस् तिमीहरूले यो भनिस् म चाहिँ फर्काइदिन्छु म चाहिँ सोच्दिनँ पनि त्यही भएर न त मेरो त्यस्तो बेसी लडाइँ झगडा भयो होइन सिम्पल थियो अब न त म त्यो प्लानिङ प्लटिङमा बेसी देख्थेँ मेरो सिम्पल थियो त च्यालेन्ज खेल जित बस त्यही भयो म जतिसम्म पनि पुगेँ न कसैलाई ढोकेँ न कसैलाई मैले भने कि मलाई सेभ गर तिम्रो टिमबाट खेल्छु म कसैको टिममै थिएन त अब त्यहाँ हुन्छ नि त एकअर्काको सपोर्टले उठ्छ मान्छेहरू म र माई पार्टनर जो थियो मसँग अब हामी दुईजना चाहिँ अब आफ्नै उयसले पुगेको हो त आफ्नै मेहनतले अगाडिसम्म च्यालेन्ज पर्फर्म गरेर होइन उसले चाहिँ बिचरा पिच पनि गर्थ्यो टाइममा होइन मेरो त पिच पनि खोइ के हो दा अब एज अ स्पोर्ट्स प्लेयर भएर होला होइन मेरो त पिच पनि एरोगेन्ट सुन्छ भन्छ डिकीले होइन जहिले भन्थ्यो नि त उसले त्यस्तो पिच नगर म त ओभरै अब धम्की खालको पिच दिन्थेँ क्या अब त्यो त हालिदिएको पनि छैन धन्दा होइन धम्की खालको पिच हुन्थ्यो त्यो पनि म डोममा पिच गर्थेँ क्या जहाँ भोटआउट हुन आँटेको छ नि त्यहाँ पिच गर्थ्यो के भन्थ्यो भन्नु न एउटा डोममा त मैले यस्तो भनिदिएको अब हेर तिमीहरूलाई थाहा छ म कस्तो पर्फर्म गर्छु होइन अरिकल छँदैछ आज सपोज तँहरूले मेरो नाम लेखिस् होइन अन्त भोलि आज म आउट भइनँ भोलि तँलाई म पक्का घर पठाइदिन्छु च्यालेन्ज पर्फर्म गरेर भनिदिएको ढुक बढाइदिन्थेँ त अब भगवान्को स्वभाव यस्तो बढाइदिन्थेँ कि अब किनकि अब मैले चाहिँ अब जे भन्थेँ त्यो चाहिँ गरिदिन्थेँ त जसलाई पनि अब मलाई ढाल्नु मन थियो होइन च्यालेन्जको थ्रु मलाई सबैलाई ढालेँ कति त उफ्रिन्थ्यो अब हाम्रो सिजनमा मात्रै हो है दा
यत्रो रोडी कन्टेस्टेन्टहरू आएको त्यो रोडी कन्टेस्टेन्टहरूमा पनि मलाई त चिन्छ नि त मान्छेहरूले एज अ पर्फर्मर आफ्नो च्यालेन्जहरूले गर्दाखेरि होइन भिन्दै लास्टमा हेर्नु न त्यो चाहिँ मलाई सबभन्दा एपिक सिन लाग्छ क्या सबै टफ कन्टेन्डर्सहरू त्यहाँ चाहिँ आफू मात्रै नेपाली आम्बो होइन आफू मात्रै त्यो फिल चाहिँ अर्कै थियो क्या दा मलाई अब त्यो चाहिँ सबभन्दा स्पेसल फिल चाहिँ त्यो एउटा एपिसोड थियो क्या त्यो जसवन्त दिग्विजयहरूलाई तान्ने एपिसोड थियो क्या त्यो तानेर जित्ने एपिसोड त्यति बेला चाहिँ मेरो फर्स्ट फ्यानै त्यहाँ थियो भनौँ न क्रू मेम्बर्सहरू हेप्पी डरलाग्दो फ्यान थियो क्या सर भन्थ्यो तिनीहरूले म चाहिँ भन्नु दिँदैन थिएँ तँ भन्दै बोल्थेँ म तिनीहरूसँग हेप्पी मिल्थेँ म अरू कन्टेस्टेन्ट्सहरूसँग बोल्दिनँ थिएँ दा मोस्टली म डक्टरसँग हुन्थेँ हाम्रो जो प्रडक्सन टिमको डक्टर अरू थियो काम गर्ने केटाहरू तिनीहरूसँग बस्थेँ बोल्थेँ गफ गर्थेँ होइन तिनीहरूले भन्थ्यो आफ्नो बिआरहरूको कुरा गर्थ्यो अहिले पनि कल गर्छ बिआर बोलाइबस्छ तिनीहरूले मलाई बिआर तिनीहरूसँग बोल्थेँ तिनीहरूको अब के छ भन्दा तिनीहरूले पनि दुःख गरेको नि हो दा उनीहरूको मेहनतले नै त तिम्रो एउटा सो चलिरहेको हो त तिनीहरू चाहिँ मेन उयो मान्छेहरू हो कि एक्चुअल मान्छे ब्याकग्राउन्डमा काम गर्नेहरू कति अब हामी त लु तातिरहेछ होइन या च्यालेन्ज पर्फर्म गरिरहेछ रातिको टाइमको मेन त मोस्टली डोमको त बिहानको 5 बजीसम्म सुट हुने होइन कति चिसो ओभर चिसोमा अब तिनीहरू बिचारा क्यामेरा रोलिङ गर्नुपर्छ होइन फिक्स उभिनुपर्छ बोल्नु पाएन यताउता जानु पाएन अब सोच्नु न अब यस्तो टाइम पनि अब तिनीहरूले भन्थ्यो कि पिसाब चेपेर बस्नु पर्थ्यो अरे कति घन्टा पुरा दुःख हुने हेल्थ ओभर बिग्रिन्छ नि त पुरै बिग्रिन्छ हेल्थ भन्दाखेरि पनि जो चाहिँ मेन्टली स्ट्रङ छैन नि त तिनीहरूले चाहिँ फेस गर्न सक्दैन त किनकि पुरा एक टाइम बाद त सक्ला वेन यु आर एक्सपिरियन्स्ड होइन वेन यु गेट टु नो सोसियल मिडिया कसरी चल्छ रियालिटी सो कसरी चल्छ त्यसको बाद त वी नो एक्चुली के हुन्छ भनेर तर पहिला वेन वी हेभ नो आइडिया त्यति बेला चाहिँ पुरा ट्रमामा जान्छ नि त एकदमै गाह्रो पर्छ पहिला त वान सेकेन्ड सानो यो ब्रेक पछि फेरि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई सिल्भर लाइनिङ पोडकास्टको यो सिजन 2 मा एन्ड एज यु अल नो कि तपाईँहरूले देखिरहनु भएछ कि वी आर ट्राइङ टु कम अप विथ द रियल स्टोरी होइन ट्रुथ हामी तपाईँहरू समक्ष पस्किने कोसिस गरिरहेछौँ एन्ड कोसिस भन्दाखेरि वाट वी आर डुइङ इज हामीले तपाईँहरू माझमा रियल कुरा के हो त अङ्कित होइन अङ्कितको पर्सपेक्टिभबाट तपाईँहरू माझमा पस्किरहेछौँ एन्ड त्यही क्रमलाई फेरि हामी अगाडि बढाउँदैछौँ सिन्स अब वी हेभ बिन टकिङ इन डिफ्रेन्ट टपिक होइन अनि मोस्टली अब स्पिच बिललाई नै अलिकति फेरि उयो जाउँ है त्यसमा नै कुरा गरिरहेको थियौँ अघि पनि अन्त जुन चाहिँ त्यो लाइक सिन्स अघिदेखि कुरा हुँदाखेरि यु हेभ बिन भेरी प्रोटेक्टिभ एन्ड एउटा हुन्छ नि रिलेसनलाई गार्ड गरेर होइन तिमीले रिलेसनमा थियो 2 जना है बट इन द स्पिच बिल वाट वी सी एज एन अडियन्स कि त्यहाँनिर एउटा कम्पिट गर्ने रिलेसनमा नै कम्पिट गर्ने हुन्छ क्या नट ओन्ली इन बिट्विन बट विथ द अदर अल्सो क्या अब त्यो खोज दिने होइन कसरी उयो गर्ने लाइक त्यो टाइममा हाउ डिड यु फिल इन द्याट रियालिटी सो क्या किनकि रियलमा त त्यस्तो भइदियो नि त आफ्नो केटीलाई होइन अरूसँग भेटिदिँदा या फेरि उयो हुँदाखेरि अब बोलिदिँदा त कस्तो हुन्छ होइन बट इन द्याट सो यु ह्याड टु डु इट अन क्यामेरा होइन तर त्यो भित्र इमोसन त हुन्छ नि त होइन त दो इट वाज कतिवटा स्क्रिप्ट हुन्छ होइन तर पनि त्यो टाइममा लाइक हाउ डिड यु कम अप विथ द्याट च्यालेन्ज क्या कसरी त्यसलाई फेस गर्यो लाइक वाट वाज द एनी इन्सिडेन्ट जहाँ चाहिँ यो फेल्ड कि होइन याद बिचमा आएछु स्पिच पिला के स्पिच पिला सिला होइन हानिदिन्छु भन्ने खालको फिलहरू भएन होइन हुन्छ नि त होइन ट्रिगर हुन्छ नि यार होइन छोरा मान्छे हुन्छ होइन कसम अब हेर्नु म अब अडियन्सहरूले कुन चाहिँ वेमा लिन्छ मलाई चाहिँ थाहा छैन होइन बट म जस्तो छु म चाहिँ अब म बेसी लिनु सक्दिनँ त अनेस्टली अब एउटा टाइमको बाद चाहिँ अब यस्तो पनि त्यो सेकेन्ड एपिसोड है सेकेन्ड डोम सेसन जहाँ चाहिँ एक्साइलहरू आएको थियो नि म पुरा रुको थिएँ त किन अब जसरी मेरो पार्टनरले भन्नु थाल्यो त्यहाँ होइन यस्तो यस्तो उस्तो उस्तो म त सक भइदिएँ क्या किनकि मेरो माई इमेज वाज एकदमै अर्को नि त पिपल युज टु रेस्पेक्ट मी एज अ पर्सन होइन मेरो च्यालेन्जहरू पर्फर्म गरेर पनि होइन जितेर
किनकि फर्स्ट टास्क नै मैले दामी जितेको हो नि त। त्यसको बादै सबैले अब एकदमै रेस्पेक्टफुल वेमा बोल्थ्यो क्या मसँग। कहिले कोहीले त्यस्तो त्यो टन्ट हानेर त्यस्तो गरेर बोलेको थिएन होइन। अन्त जहाँ एक्सहरू आयो, एक्सहरूको एन्ट्री भयो, एकदमै फ्रस्ट्रेटिङ थियो नि त। बिकज एज अ गाई तपाईँले सबैलाई ट्याकल गर्नु सक्छ, अलमोस्ट द होल वर्ल्ड। इभन इफ द होल वर्ल्ड इज अगेन्स्ट यु, आई क्यान बी अलोन एन्ड ट्याकल द्याट। बट आफूले माया गरेको मान्छे अगाडि छ एन्ड सी इज बिन टेलिङ यु सो मेनी थिङ्स, आफू चुपचापले बस, ब्लेम ल्याऊ होइन। किनकि हेर्नु द कम्पिटेटिभ वाइज म सबैसँग जित्नु सक्छु होला होइन, उसँग पनि सक्छु होला म जित्नु, तर म जित्नै चाहदिनँ क्या त्यहाँ, म आफै हारिदिन्छु। माया इज अ बिग थिङ के त। अन्त त्यो मायाले चाहिँ अब आई डोन्ट एक्चुली हेभ वर्ड्स हाउ टु लाइक पुट दिस अन वर्ड्स होइन। तर धेरै चेन्जेसहरू भयो त, किनकि मैले देखेँ कसरी डिल गर्नु पर्दो रहेछ होइन। मलाई सम्झाउने मान्छेहरू चाहिँ छैन त लाइफमा, न पहिला थियो न अहिले छ होइन। अहिले त अब ड्याड अभियसली अहिले रिलेसनसिप धेरै स्ट्रङ भयो मेरो ड्याडसँग, उसले भन्छ मलाई कि यो कुरा गर नगर होइन। तर त्यति बेला त थिएन, बिफोर गोइङ टु स्प्लिट्स, आफ्टर कमिङ ब्याक फ्रम स्प्लिट्स होइन। त्यहाँ पनि त्यही थियो त, स्प्लिट्स बेला एक्सहरूको एन्ट्री। अब एक्स आफ्टर सम रिजन्स नो, मलाई चाहिँ रिलेसनसिप पनि त त्यही लाग्छ के भन्दा एक्स भन्ने बित्तिकै नि एक्सलाई एक्सै राख्नु पर्दो रहेछ त, बिकज अफ अ रिजन एक्स भयो नि त, हो कि होइन भन्नु त। एउटा रिजन थियो, एक्स भयो, छुट्यो होइन। त्यसको बाद चाहिँ प्रपर ब्रेकअप हो क्या, नो टच, नो कम्युनिकेसन, सक्यो त्यो रिलेसनसिप। मैले चाहिँ जहिले, किनकि त्यहाँ त्यो रिलेसनसिपमा ऊ पनि इफेक्ट हुन्थ्यो होला कति कुराहरूले गर्दाखेरि, या मेरो कारणहरूले होइन, या हामीले त गाइड मात्रै गर्नु सक्छ क्या त, किनकि मैले दुनियाँ देखिसकेँ जति देख्नु थियो होइन। आफ्नो पार्टनरकोबाट यु एटलिस्ट एक्सपेक्ट, अब उसकोबाट त एक्सपेक्टेसन हुन्छ त, मान्छेहरूले भन्छ एक्सपेक्टेसन त नराख्नु, द्याट्स नट अ गुड थिङ। तर आफ्नो पार्टनरकोबाट त एक्सपेक्ट नि त कि यो नगर, जति कुराहरूले प्रब्लम्स ल्याउनु सक्छ रिलेसनसिपमा होइन। त्यहाँ पनि त्यही थियो त, स्प्लिट्स विलापमा पनि अरू थर्ड पार्टीहरू कसले मन परायो उसलाई, एक्साइलमा कुराहरू भयो होला। एक्साइलको चाहिँ हामीलाई चाहिँ देखाएन नि त, स्प्लिट्सको त त्यो तिनीहरूकोमा टिभी थिएछ होइन, एक्साइलको भित्र तिनीहरूले चाहिँ देख्नु पाउँथ्यो हामीले के गरेको। त्यहाँ पनि मलाई त विलनै देखाइदिएको हो नि त। अब त्यहाँ सनी म्यामले उठ्नु लगायो, मलाई पनि इशितालाई भन्यो यसलाई डेटको लागि सोध भनेर होइन। त्यसले मलाई डेटको लागि सोध्यो, त्यहाँ कस्तो देखायो कि अब यिनीहरूको कनेक्सन बिल्डअप हुँदैछ होइन। त्यसरी छुट्याइदिन्छ क्या त, त्यसरी क्यारेक्टर पोर्ट्रे गरिदिन्छ होइन। त्यहाँ एक्साइलबाट तिनीहरूलाई पुरा म्यानिपुलेट गरेर ब्रेन वास गरेर तिनीहरू आइपुगेको थियो स्प्लिट्स विला सेकेन्ड डोम सेसन, जहाँ तिनीहरूको एन्ट्री भयो। तिनीहरू त्यो एक्साइलकोहरू त सबैजना अब पुरै उयो थियो नि, तिनीहरू त मार्नु आएको नि। अब कस्तो डरलाग्दो थियो, अब सबभन्दा वर्स्ट एपिसोड होला क्या झगडाहरू भएको होइन। अब मेरो त म न त कुनै साइडको थिएँ, न मेरो स्प्लिट्समा पनि अब आउट अफ रेस्पेक्ट म गएँ त्यो उयसमा पनि बिचमा होइन, त्यो फाइटमा इन्भल्भ भएँ, छुट्टाएँ होइन। तर एक्सहरू चाहिँ ओभर प्रिपेयर भएर आएको थियो कि पुग्ने हो योहरूलाई ढाल्ने हो। त्यहाँ एउटा मास्टर माइन्ड पनि थियो नि त, मास्टर माइन्ड। त्यो मास्टर माइन्डले चाहिँ पुरै त्यो, अब म चाहिँ साथी चाहिँ छुइनँ है त अनेस्टली कोहीसँग पनि। त्यो इन्स्टाग्राम सोसियल मिडियातिर देखिन्छ होला। जति पनि त्यहाँनिर थियो कन्टेस्टेन्टहरू थियो होइन, पार्टिसिपेसन गरेको थियो जसले, उनीहरूसँग लिङ्कमा छैन अहिले तिमी त्यति? सोसियल मिडियातिर चाहिँ छ त मेरो, तिनीहरूसँग हाई हेलो बाई खालको मात्रै हो। किनकि अब एक टाइमको बाद मैले जे बुझ्दाखेरि चाहिँ यस्तो लाग्नु थाल्यो क्या, मलाई लाग्नु त के थाल्यो त्यस्तै लाग्यो कि एभ्रिथिङ इज फर कन्टेन्ट के। अब तिनीहरूलाई पनि, किनकि तिनीहरूले पनि चाल पायो नि त, नेपाली अडियन्स, नर्थ इस्ट अडियन्स त्यही नै लगभग मोस्ट अफ द रियालिटी सोमा हाम्रो नर्थ इस्टबाट या फेरि होइन गोर्खा कम्युनिटीबाट लिएर हुन्छ क्या। एन्ड समटाइम
वी सी देम एज अ राम्रो पनि देखिरहेको हुन्छ एन्ड समटाइम दे ट्रिट एज अ हुन्छ नि त्यो पिआरको लागि पनि लिइरहेको मोस्टली नेपालमा पनि प्रायः त्यो भइरहेको हुन्छ क्या होइन अब रियालिटी सोहरूमा यताबाट लिन्छ तर लाइक मोरोभर इज फर लाइक पिआरको लागि जस्तो PR लाग्छ हो त। क्या मान्छे होइन अडियन्स त्यही त अडियन्स त्यो अब यस्तो पनि हुन्छ क्या अब युज गर्यो जस्तो कन्टेन्ट सक्यो टिपेर फ्याँकिदिइहाल्छ फ्यालिदिइहाल्छ नि त बाहिर जबसम्म कन्टेन्ट छ जबसम्म तिनीहरूले निकाल्नु सक्छ तपाईँकोबाट निकालिन्छ त्यसको बाद What do you suggest to the people who wants to go to the reality show? किनकि आई थिङ्क आफ्टर स्पिच बिल्ला यु क्याम अक्रस लाइक अर्गनाइजिङ टिमहरूसँग तिम्रो राम्रै थियो भने नि त अघि तिमीले एन्ड देयर हेज बिन लट्स अफ सोजहरू चलिरहेछ होइन जहाँ चाहिँ हाम्रो गोर्खाली कम्युनिटीबाट पनि युथहरू होइन दे आर लाइक मोर इन्ट्रेस्टेड नि त होइन सो वाट डु हेभ टु सजेस्ट टु देम लाइक पहिला चाहिँ अब फर्स्टली आफूले बुझ्नु पर्यो द इन्डस्ट्री किनकि यो इन्डस्ट्रीमा इट्स नट 100% कि तपाईँले फेम पाउँछ यो गर्न बी फेमस यो गर्न स्टार्ट अर्निङ वेल होइन सबैको उयसमा फेथमा लेखेको हुँदैन त कतिले गर्यो होला रियालिटी सो कति आउँछ जान्छ होइन बट इट्स अप टु अस के हामीले कसरी युटिलाइज गर्छ त्यो कुराहरू तर फर्स्टली अब म के भन्न चाहन्छु भन्दाखेरि त अब रियल मान्छेहरूको लागि चाहिँ होइन क्या रियालिटी सो जसलाई चाहिँ ड्रामा मनपर्छ होइन अब जस्तो म चाहिँ अब पिसफुल खालको मान्छे हो म पिसफुली बस्नु चाहन्छु म एक्लै खुसी हुन्छु एक्लै हाँस्छु एक्लै बोल्छु आफूसँग होइन अब म जस्तो मान्छेहरूको लागि चाहिँ होइन रियालिटी सो जसलाई ड्रामा मनपर्छ जसले एकदमै हुन्छ नि अब मसला दिनु खोज्ने मान्छेहरू होइन त्यस्तो मान्छेहरूको लागि चाहिँ बेस्ट हो जो चाहिँ भाइरल बिचमा तिनीहरूलाई त्यही चाहिन्छ क्या अब चलिरहोस् न आफ्नो होइन मलाई त अब त्यही लाग्छ अब तिनीहरू इजी अप्सन हो क्या अब किनकि रियालिटी सो मात्रै सोचेर हुँदैन रियालिटी सो 3-4 महिना चल्छ एज आई सेड 3-4 महिनाको बाद एक्चुली स्टार्ट्स तपाईँले कसरी युज गर्छ त्यो दिस इज लाइक अ भेरी सर्ट पिरियड अफ फेम क्या एकदमै सर्ट पिरियड अफ फेम हो नि त त्यसमा कति मान्छेहरू साँच्चीको सेलिब्रिटी सोच्नु थाले हुन्छ क्या आफूलाई मैले त खुदै देखेको छु नि त आफ्नै आँखाले खतरा केही नै गरे जस्तो होइन स्टार भएर घुमे जस्तो खतरा मैले त देखेँ दा त्यो तिनीहरूलाई होइन म चाहिँ अन्त आफै हट्दै गइदिएँ दा त्यो ग्रुपबाट पनि मलाई मोस्टली अब देख्थ्यो होला तर जो मेरो पार्टनर थियो उसको चाहिँ साथीहरू थियो होइन अन्त उसकै साथीहरू थियो न त म चाहिँ त्यस्तो बेसी कन्सिडर गर्दिनँ तिनीहरूलाई आफ्नो साथीहरू होइन किनकि अब म ओपनली भन्छु तिनीहरूले पनि युजै गरे हो क्या उसलाई बिकज हाम्रो पर्टिकुलर त्यो स्टोरी लाइनले गर्दाखेरि पुरा उसले त्यो पिक पायो फ्यान फलोइङ मान्छेहरू किनकि हेर्नु अब यो त फ्याक्ट हो नि त दुनियाँकै फ्याक्ट कुरा हो कि मान्छेहरूलाई दुइटै कुरा मनपर्छ या खतरा कन्ट्रोभर्सी भइरहेछ कसैको पुरा लडाइँ झगडा होइन या कोही भन्छ नि पुरा दुःख परेको छ रुइरहेछ होइन त्यो इन्डियन आइडल डान्स इन्डिया डान्स मेरा बाप बहुत गरिब रिक्सावाला होइन यसरी रुन्दै त्यही त अब ला पुरा दुःख परेको छ यसको त्यसरी कनेक्ट हुन्छ क्या मान्छेहरू त्यसरी कनेक्ट भयो होइन सो इन्डस्ट्री नोज द गेम क्या है अन्त आफूले चाहिँ बुझ्नु पर्यो त इन्डस्ट्री किनकि जानु ठुलो कुरा होइन तर त्यो गरिसकेर सर्कमस्टान्सेसहरू वेन यु स्टार्ट फेसिङ नो किनकि थुप्रो कुराहरू आउँछ नि त यु हेभ टु डिल तपाईँको अब पर्सनल लाइफ इज आउट देयर इन पब्लिक सोसियल मिडिया इज अ प्लेटफर्म जहाँ जो मान्छेहरूलाई तपाईँले चिन्नु नजान्नु जो मान्छेहरू थाहा पनि छैन तपाईँको लाइफमा एक्जिस्ट गर्दैन होइन त्यो मान्छेहरूले पनि ओपिनियन दिइरहेको हुन्छ आफ्नो होइन त्यो पनि लिनु पर्यो एन्ड वी डोन्ट नो कि वाट एक्ज्याक्टली मेन्टालिटी भएको मान्छेले त्यो गरिरहेछ कि लाइक रेस्पोन्स गरिरहेछ भन्ने पनि थाहा हुँदैन नि त होइन कुन चाहिँ मानसिक स्थिति भएको मान्छेले त्यसमा कमेन्ट गरिरहेछ वी डोन्ट नो क्या है अब के हो भन्दा इट्स भेरी इजी टु ब्लेम क्या किनकि यो सोसियल प्लेटफर्ममा वाट आई हेभ अन्डरस्टुड इज मान्छेहरू नि अब आफूलाई चाहिँ कहिले नराम्रो देखाउँदैन कसले पनि चाहँदैन नि त आफू नराम्रो
मैले त्यति बेला चाहिँ सोच्थेँ मै नराम्रो के चाहिँ हुन्छ मैले त अनेस्टली सोच्थेँ त केही ठुलो कुरा होइन नि त आफ्नो माथि ब्लेम लिनु तर लिनु हुँदैन रहेछ त इट्स नट रिक्वायर्ड क्या वाइ सुड यु बी द विलन वेन इट्स नट इभन नेसेसरी वेन यु हेभ नथिङ टु डु विथ एनी अफ द थिङ्स द्याट हेज बिन आउट त्यो सोसियल मिडिया प्लेटफर्ममा होइन रियल लाइफ इज भेरी डिफरेन्ट म त अब मेडिकल मोड थाहै छ भेरी बेसिक प्लेस एउटा बेसिक फ्यामिली होइन बेसिक छ नि त मेरो लाइफस्टाइल त त्यो हाइफाई खतरा घरको केटा भएको आए पनि होइन मैले त जिरोबाट स्टार्ट गरेँ हो नि त अन्त त्यो फेम यो कुराहरू त्यसले चाहिँ मलाई चाहिँ कहिले बदर चाहिँ गरेन क्या तिमीले त्यसले एफेक्ट नै गर्नु दिएन त्यो अब मैले तर देख्दाखेरि कस्तो मन दुख्थ्यो क्या अरूहरूको लागि किनकि मेरो त फर्स्टै एक्सपिरियन्स हो नि त न यो इन्डस्ट्रीसँग केही पनि त्यो रिल्स बनाउनु इज अ प्रिटी डिफ्रेन्ट थिङ आफ्नो मजाको लागि बनाए आफ्नो जति पनि छ फलोवर्स होइन तर सोसियल प्लेटफर्ममा वेयर एभ्रीबडी इज ब्यासिङ यो खतरा म त इन्डियाको सबभन्दा ठुलो रेड फ्ल्याग थिएँ त टप ट्रेन्डिङमा थिएँ म एक टाइममा होइन फादर अफ रेड फ्ल्याग होइन कुनै के चिटर यो त्यो एलिगेसन्सहरू यति धेरै लाग्यो होइन तर केही छैन के मलाई त्यसमा अब के चाहिँ गर्न सक्छ भने त मैले चाहिँ एक टाइम बाद मैले छोडिदिएँ अब आई थिङ्क द गुड पार्ट अफ यु इज वेन यु ह्याड अ गुड फेम क्या पोजिटिभ फेम थियो एट अ टाइम अल्सो लाइक यु ह्यान्डल इट होइन मजाले कामली यु डिड नट लेट इट हार्म यु क्या होइन तिमीलाई अब त्यसले ओभरकम गर्नु दिएन नि त त्यो फेमलाई पनि एन्ड आफ्टर द्याट वाट एभर ह्यापन इन सोसियल मिडिया होइन नराम्रो तरिकाले तिमीलाई मान्छेले उयो गर्यो है सो एट द टाइम अल्सो यु ह्यान्डल इट गुड क्या वेल अब होइन त्यसलाई मजाले शान्तिले नै उयो गरिरहेछ नि त आई थिङ्क द्याट्स तिम्रो त्यो नै एउटा के भन्छ पावर जस्तो भयो क्या त्यही मात्रै प्लस पोइन्ट सायद तिमीले त्यो टाइममा फेम पाउने बित्तिकै होइन लाइफ लाइफस्टाइलमा तिमी हराइदिएको भए त्यही फेमको उयसमा होइन नसामा होइन गएको भए तिमीलाई यो ट्रमालाई उयो गर्नु पनि गाह्रो पर्थ्यो होला क्या सायद ओभर डर लाग्दै हुन्थ्यो होला त सायद हो नि ओके सिन्स स्पेस भिल्लामा पनि वी स यु डुइङ टास्क होइन लेट मी अब होइन अब अलिकति स्पोर्ट्स तपाईँले चाहिँ हेर्नु भएको थियो कि भएको थिएन हेरेको थिएँ मैले किन भन्दा मेरो मिसेसले चाहिँ पुरा हेर्छ नि त ए हजुर हजुर अन्त उसले चाहिँ कोटा देखाउँछ मलाई बुझ्यौ द्याट्स वाइ लाइक त्यही भएर त मैले तिमीलाई पहिला मेसेज गरेको थिएँ त पहिला पोडकास्टको लागि पनि अन्त त्यही नै हो म हेरेकै हो हेरेकै हो पहिला चाहिँ इन्ट्रेस्टिङ लाग्थ्यो होइन पहिला सिजन 1हरू हुन्थ्यो नि क्या त्यो टाइममा नयाँ निक्लेको थियो नि अन्त बिचमा रियालिटी सोहरू पनि धेरै आउनु थाल्यो क्या हो कि न त्यहाँदेखि चाहिँ अब सेलेक्टिभ हेर्नु थाल्यो तर मेन रिजन तिमीहरूको हेरेको कारण चाहिँ के हो भन्दाखेरि एउटा कम्युनिटीको हो क्या त्यो आफ्नो कम्युनिटीको मान्छेहरू त्यसरी गइदिँदाखेरि वी फिल एउटा गर्व लाग्छ नि त एन्ड हाउ डु दे विल पर्फर्म भन्ने कुराहरू पनि हुन्छ कस्तो गर्छ होला के हुन्छ आफ्नै त्यो हुन्छ फिल हुन्छ अन्त सो व्हाट आई वान्ट टु से इज लाइक जुन चाहिँ तिम्रो एथलिकमा तिमी राम्रै छौ स्पोर्ट्समा होइन तिम्रो फेभरेट चाहिँ के हो लाइक यु टोल्ड कि तिमी फुटबल खेल्थ्यौ होइन त्यहाँदेखि यु वेन्ट टु जिम कोच पनि गर्यौ होइन वाट्स नेक्स्ट के वाट डु यु वान्ट टु डु अब अब जति सोसियल प्लेटफर्म होस् या आफ्नो फिटनेस करियर होस् होइन अब म आफ्नो कम्फोर्टबाट चाहिँ निस्कौँ भनेको क्या टु पुस माई लिमिट्स किनकि अब जति जे एक्सपिरियन्स गर्नु थियो आई थिङ्क अन्त आई कन्सिडर देम एज लाइक एकदमै नर्मल सो अब एउटा एमएमए फाइट चाहिँ टु त्यही कम्पिट गरौँ चाहिँ सोच्दैछु म होइन एन्ड अब त्यसको लागि अफ लिन्छु होला अलिक टाइमको लागि टु प्रिपेयर माइ सेल्फ किनकि द्याट्स अ बिग स्टेप वाइ एमएमए फाइट बिकज हेर्नु यार त्यहाँ अब यो लाइफ इज एट रिस्क क्या यु हेभ टु सेभ यर सेल्फ होइन तपाईँलाई अब म यस्तो छु कि दा म आई एम भेरी कम्पिटेटिभ होइन म अन फिल्ड या जस्तो पनि च्यालेन्जेसहरू होस् होइन त्यहाँ चाहिँ म कसलाई हराउनु लागि पोसे हुँदैन क्या आफू कसरी जित्नु त्यो मेन्टालिटी बोकेर जान्छु अब हराउनु छ यसलाई हराउनै छ त्यसरी चाहिँ मान्छेहरू म आफै पनि हारेको छु त्यो सोचमा जाँदाखेरि होइन तर यसले चाहिँ अब मेरो धेरै कति कुराहरू छ नि जुन चाहिँ भित्रहरू छ होइन त्यसलाई चाहिँ च्यालेन्ज गर्छ होला क्या
ओके सबभन्दा टफ कुरा हो नि त MMA भन्दाखेरि कोही आउँदैन नि तपाईँलाई बचाउनु सुन तपाईँ केजभित्र छ होइन स्याप त भेटिरहेको छ तपाईँले होइन त्यहाँ आफै फाइट हान्ने हो आफै कम ब्याक गर्ने हो आफू नक भयो भने पनि होइन किनकि लाइफले जति नक हान्नु सक्थ्यो मलाई नक हान्यो अब जुन चाहिँ त्यो टाइम आउँछ सायद आउँछ होला मेरो लाइफमा होइन आई होपफुली जहाँ चाहिँ अप्पर ज्याप मेरो पनि लाग्छ होला कुनै दिन सो त्यो चाहिँ मेरो इच्छा थियो क्या त पहिल्यैदेखिको एन्ड आइ एम भेरी ग्रेटफुल त्यो इन्डस्ट्रीको अब त्यो फिल्डको साथीहरू पनि छ मेरो दोज हेभ रिप्रेजेन्टेड होइन सो युआर लाइक इन प्रोसेसमा प्रिपेयर गरिरहेछौ नि त गरिरहेछु म ओके होप सुन कि तिमीलाई अब चाँडै नै हामी त्यो उसमा पनि देख्न सकौँ हैन त्यो पनि छ होइन अरूहरू पनि छ लाइन अप अहिले धेरै यो स्पोर्ट्सको बारेमा कुरा गरौँ न है लाइक हेभ यु इन्काउन्टर्ड एनी लाइक हुन्छ नि त्यो यो जर्नीमा जाँदा जाँदै लाइक एनिथिङ यु वान्ट टु सेयर related to sports like how you Abu, I'll take you back to when I started as a football player. Okay so Abu, this is like for the first time I'm gonna say on record mo school class 7 son matre geko okay class 7 son matre after that school haru goina mo हो र goina mo school haru so English bolnu pani like ekdam garo parthyo ke मलाई पहिला पहिला त होइन त्यसको बाद म आफै सिक्दै गएँ लाइफ अब यस्तो थियो क्या यु मिन टु से कि क्लास 7 देखि उता एजुकेसन उयो नै गरेनौ तिमीले गरिन त मेरोमा 10-12 को चाहिँ छ है तर त्यो कसरी पाएँ त्यो चाहिँ भन्दिनँ होइन तर छ त्यो चाहिँ तर म 7 को बाद चाहिँ स्कुल गइनँ त किनकि अब स्पोर्ट्समै इन्भल्भ भइदिएँ होइन किनकि मेरो त्यो फोकसै थिएन के दा पढाइतिर पढाइ बोर्डिङ स्कुल वाज प्रिटी डिफिकल्ट होइन टिचरहरूसँग पनि लाखा पढ्ला जस्तो हुन्थ्यो मेरो त अनेस्टली भनेको अब त्यो टिचरहरूलाई पनि भेटेँ मैले आफ्टर यो सोको बाद त एकदमै त्यति बेला चाहिँ एकदम चेन्ज के जुस खाऊ अनि के त भगवान् कसम त्यस्तो सरहरू पनि थिए जसले चाहिँ मलाई कुटे गर्थे मलाई चिन्छ पनि होला तपाईँलाई अहिले भन्छु नाम जिसको नाम के भन्नु त सुन्छ होला जिसको नाम मोन्टे हो त्यसको थाहा छ मोन्टे तपाईँलाई भन्छु म अहिले पुरा नाम यहाँ भन्दिनँ मलाई बिच्चामा कुट्थ्यो त अब एसेम्ब्ली हुन्थ्यो नि अब भन्नु मिल्दैन तर म पुरा क्युट थिएँ कि अब लेडिज बोय खालको हुँदैन सानैबाट सबले माया गर्ने होइन सबले अब फेभरेट टिचर पनि थियो एउटा स्पोर्ट्स टिचर सुदन सरलाई त चिन्दैन होला तपाईँले सुदन सर भन्ने थियो उसको चाहिँ म वाटर बोय थिएँ पानीहरू थापिदिन्थेँ सरको लागि पनि मैले होइन तिमी डेनियलहरू थियो तिमी पढ्दा चकचकै थियो नि मेरो भाइ हो नि त चकचकै बिकज डेनियल सो तिमी डेनियल थियो है होस्टेलमा हजुर डेनियल म हामी पुरा मिल्थ्यौ दा कसरी मिल्नु थाल्यो भन्दा म क्लास 4 मा थिएँ क्या फर्स्ट तिनीहरूको चाहिँ सिनियर डोमेट्री थियो मेरो चाहिँ जुनियर डोमेट्री होइन अन्त एक दिन चाहिँ त्यो फर्स्ट इन्सिडेन्ट थियो होला मेरो एकदमै डेन्जर एकजनाले चाहिँ सिडीबाट झारिदिएको मैले कहाँको होस्टेलमै धक्का दिएर बुझ्यो त्यो जुन चाहिँ मोन्टे भने न आयो त्यो टक्क आयो प्रिन्सिपललाई बोकेर यसलाई त स्कुलबाट निकाल्नु पर्छ क्लास 4 मा चाहिँ म अब 3 मा त जोडे पाइ खाएको नि त मैले क्लास 4 मा हरामी भइसकेको थियो फेरि दा अब जसलाई दबाउँदै अब मलाई के लाग्छ भन्दा दबेको छ भने नि यस्तो पोइन्ट आउँछ कि जहाँ चाहिँ अब एक्सप्लोड हुने खालको एकदमै खतरा हुन्छ क्या छुइन सक्ने खालको अब अहिले त मेरो त्यस्तै बनाइदिएँ मैले आफूलाई त एकदम छुइन सक्ने खालको तर तिनीहरूको त्यसमा जाँदाखेरि चाहिँ अब त्यो इन्सिडेन्ट भयो झारिदिएँ मैले झारिदिएँ मलाई टोकेको थिएँ कि मलाई अहिले पनि थाहा छ टोकेको थिएँ मैले त्यसलाई यसरी धक्का दिएर बुक्लुङ बिहोस ढुक म गएर सुत्दै सानी त थियो होइन म गएर सुत्दै अब त्यहाँ हल्ला भइरहेछ टिचरहरू आयो होइन स्कुलबाट निकालिदिनु पर्छ यस्तो यस्तो तर निकाल्नु त निकालेन मलाई होइन सिनियर डोमेट्रीमा हालिदियो मलाई डेनियलको बेड हो मेरो बेड हो म सानी थिएँ त्योसँग सुत्थेँ दा म सानी थिएँ होइन त्यो पनि त सानी थियो नि त त्यति बेला अहिले त अब त्यो बुढो भइसक्यो बुढो भइसक्यो भाइ होइन अब हामी बोलिबस्छौँ
तर It's a big surprise एकदमै एक्सपिरियन्स दामी हो नि दा त्यसको बाद चाहिँ अब अझै एक्सपिरियन्सहरू थियो क्या हाम्रो लाइफको सिनियर डोमेट्रीमा आए होइन सिनियर डोमेट्री अर्को फेरि जहिले झगडा जहिले झगडा अब मलाई म स्कुलबाट ननिस्किने कारण जति पनि पढाइमा लद्दु होस् म जहिले फेल हुने नि त जसरी तानतुन गरेर पास गरिदिने मलाई होइन होस्टलर एक त होस्टलहरूको अर्को दबदबा फेरि हो होस्टलरहरूको दबदबा अर्कै हुन्छ मैले अब हेब्बी माया गर्थेँ नि त प्रिन्सिपलको छोरा अविदाले हेब्बी माया गर्छ मलाई अहिले पनि हेब्बी माया गर्छ होइन अविदाले त बिहातिर पनि बोलाएको थियो मलाई हो अविदालाई त त्यसै बोलिरहेको हुन्छ अविदा आउँथ्यो राति लु अनिकेत भन् त को हो हल्ला गर्ने मलाई सोधिदिन्थ्यो दा सबभन्दा सानो होइन भनिदिन्थेँ जोर धुलाइ तिनीहरूको तर त्यहाँ थियो नि त अब कतिजना थियो बिहारकोहरू पनि थियो मिल्छु म तिनीहरूसँग म यस्तो थिएँ कि दा अब मलाई सबले माया गर्थ्यो कुनै किन अब सबैको फेभरेट भाइ मेरो पनि झगडाहरू हुन्थ्यो होइन मेरो झगडामा चाहिँ अब जो झगडा पऱ्यो मसँग त्यसले चाहिँ पुरा भेट्ने दा अब सपोज मैले धुलाई खाएको छु भने त्यसले कन्फर्म धुलाई खाने होस्टेलमा चाहिँ कन्फर्म अब बाहिर केटाहरू चाहिँ कस्तो थियो अब भित्र त कसले हिर्काउनु नसक्ने होइन बाहिर ताकेको हुन्थ्यो क्या तर तिनीहरूसँग त्यसको एउटा थियो क्लासमेट आकाश मास्के लेजेन्ड मान्छे हो दा त्यो त झन् लेजेन्ड त्यसले सिकायो हामीलाई होस्टेल बग गर्छु त्यो कम्ता आउँथेन त्यसको कम्प्लेन होइन लास्टै आउने क्या कम्प्लेन चाहिँ अब होस्टेल बङ्क गर्यो भनेर आम्बो दा यस्तो थियो नि अब तिमी पनि थियो जुन चाहिँ दिन म भएको थिएँ नि अब ढाँटेको होइन त्योहरूलाई पनि सोध्नु कि जुन चाहिँ दिन म भएको थिएँ नि कहिले कम्प्लेन आउँदैन थियो केटीहरू माथि बस्थ्यो नि त सबैजनाको त फेभरेट म कसले भन्दैन थियो म जान्दाखेरि होइन जुन चाहिँ दिन म गएन त्यो घिमिरे सरले त यस्तो हिर्काउँथ्यो नि तिनीहरूलाई अम्बो कस्तो भनौँ न अब यिनीहरू चाहिँ अब होस्टेल अब सुत्यो होइन राति त्यहाँ चाहिँ भागिदिँदैछ क्या अब रातभरि चढिदिने अब होइन अम्बो दा धेरै होइन त्यो त नगरौँ होला त्यस्तो कुराहरू तर हामी मिरिक त पुरै घुम्थ्यो नि रातिको टाइममा माछा मारिदिन्थ्यो हामीले बुद्धि त थिएन हाम्रो होइन मिरिक झिलमा गएर पुलिस आयो भन्दै अम्बो भागिदिने त्यो मोटेल पुग्दै हामी त एक दिन हिँड्दै होइन म चाहिँ आँखा त्यस्तो बेसी देख्दिनँ नि त ओह्रालो बाटो चाहिँ भाग्नु पर्ने यस्तो स्पिड कुदेको कि झाडीभित्र पसिदिएको छु म अब चप्ली हातमा यसरी हालेर त्यो पनि दुइटा चप्ली यसरी हालेर स्पिड कुदिरहेको क्रिसको स्पिडमा सोच्नु नि त तर त्यो अब बेस्ट लाइफ हो क्या त आई जेन्युनली म आफ्नो भाइलाई पनि मेरो भाइ छ नि त कजन भाइ त्यसलाई भन्छु कि स्कुल लाइफ चाहिँ जा भाइ तँ बरु फेल होस् जेसुकै होस् त्यो एक्सपिरियन्स कहिले पाउँदैन त द्याट्स नेभर गन जे पनि गर्नु नि तपाईँ लाइफमा अब तपाईँलाई पनि फिल हुन्छ होला कोही कोही बेला होइन अब टाइमको हिसाबले चेन्जेसहरू आएको छ होइन हामी चेन्ज हुन्छ एज हुन्छ होइन तर त्यो लाइफ हेब्बी मिस हुन्छ क्या त त्यो फर्केर आउँदैन नि एकदमै अब चाहेर पनि आउँदैन नि त द बेस्ट पार्ट वाट वी क्यान से इज लाइक हामीले त्यो पल जियो क्या त्यो नै बेस्ट कुरा हो क्या अब जियो त्यही चेरिस गर्न सक्छौँ हामी अगाडि गएर पनि यसरी कफमा निस्किँदाखेरि होइन कतिवटा कुराहरू क्या बेङ्गलोरमा पनि म थिएँ होइन एन्ड ल्युजमा पनि एन्ड डेनियल पनि भाइ होइन लाइक धेरै कुराहरू कमन इनकमन निक्लिरहेछ होइन मलाई के लाग्छ भन्छ त अब केही त थियो होला हौ हाम्रो पहिलाको जन्ममा है त्यही भएर अहिले कनेक्ट हुँदैछ यता उताबाट हुनसक्छ एकदमै खुसी लाग्यो अनि मेन थिङ इज किन भनौँ त यु केम अप हियर होइन टु एक्सप्रेस युर सेल्फ होइन अन्त तिमीले अब कतिवटा क्वेसनहरू मैले अप्ठ्यारो पनि सोधेँ तिमीलाई होइन बट यु क्लियर इट फ्रम युर साइड क्या होइन एकदम खुलेर गऱ्यो किनकि धेरैजना लाइक वाट वी डोन्ट नो क्या अब होइन थाहा छैन हामीलाई कतिजना यो केसेसहरूबाट गो थ्रु गरेर त्यही ह्याड कमिटेड सुसाइड होइन अब आफ्नो ज्यान दिएर त्यो अब घर परिवारमा त्यस्तै ट्रमामाथि झन् ट्रमा अब ज्यान दिँदा कस्तो हुन्छ होइन लाइक मान्छेले ओभरै फेस गरिरहेको छ क्या यस्तो कुराहरू बिकज अफ अब त्यो मिसयुज अफ इन्टरनेट क्या होइन एन्ड यु केम ओभर हियर होइन तिमीले आफ्नो एक्सप्रेस गरिरहेछौ यो साइड अफ स्टोरी होइन र मलाई एकदमै प्राउड पनि फिल भइरहेछ क्या कि लाइक अब भले आई डोन्ट नो इफ बाई एनी चान्स आइल गेट ब्याक उसँग होइन तर यो फेजहरूले गर्दा आई गट टु नो के अब द्याट लेडी इज लाइक भेरी स्ट्रङ मेन्टली होइन
किनकि उसको त्यस्तो सपोर्ट नभएको भए या ऊ विक भएको भए होइन म आई कुड हेभ फल्ड क्या चढ्थ्यो होला म अझै तल किनकि हारिरहेको थिएँ नि त वाज फिलिङ एज अ लुजर होइन हामी दुईजनाले गिभ अप चाहिँ गरेन क्या त भोलिको दिनमा जेसुकै होस् होइन भले त्यो चाहिँ मलाई जहिले हिट हुन्छ क्या त अरूसँग चाहिँ देख्नु नपरोस् त्यो चाहिँ फिल हुन्छ होइन अब त्यो भन्नु सक्दैन कि अनिकेत लाइक लाइफको होइन नेक्स्ट टर्निङ पोइन्ट कहाँ हुन्छ के हुन्छ भने वी नेभर नो के द मेन थिङ इज आफ्नो मनलाई सफा राख्नु पऱ्यो होइन हो त होइन त्यही नै त हो एन्ड वी हेभ टु बी अलवेज अ गुड पर्सन क्या किनकि नराम्रो मान्छे त टन्नै हुन्छ क्या एन्ड टु बी अ गुड पर्सन इज अल्सो अ च्यालेन्जिङ थिङ टु डु इन लाइफ होइन त्यो पनि हो अन्त तर होइन दा मेन चाहिँ के हो त अब गिभ अप चाहिँ गर्नु हुँदैन क्या जेसुकै होस् या डाउनफल होस् या मान्छेहरूले जेसुकै बनोस् होइन बिकज वाट आई एक्चुली बिलिभ इज सबैले एउटा पोइन्ट जिरोबाट स्टार्ट गरेको हुन्छ नि त अन्त किनकि हेर्नु अब कतिहरूको त अब एकदम सुबिस्ताले जिन्दगीमा अगाडि बढेको हुन्छ क्या फ्यामिली सपोर्ट होइन पैसा टन्नै होइन अब जसले जिरोबाट एकदम मेहनत गरेर स्टार्ट गरे हुन्छ त्यसलाई थाहा हुन्छ नि त कसरी गरेको हामीलाई त्यो पनि थाहा छ कसरी अगाडि उठ्ने हो त किनकि फेरि झर्नु पनि ढिलै झरिन्छ नि त अहिलेसम्म तिमी टिकिरहेको तिमीहरू दुईजना नै भनौँ न बिकज अफ त्यो बेसले गर्दाखेरि पनि हो क्या बिकज वी हेभ सिन मेनी पिपल क्या अब होइन जो चाहिँ रातोरात भाइरल भएर अहिले नामो निशान पनि छैन क्या बट स्टिल यु गाइज आर डुइङ यर पार्ट होइन अझै पनि तिमीहरू कोसिस गरिरहेछौ होइन एन्ड हाम्रो त म त अब एज एन ब्रदर भनौँ या फेरि प्रडक्सनको थ्रुबाट भनौँ होइन अलवेज वेल विस गर्न चाहन्छु राम्रो होस् किप अन साइनिङ क्या मोर क्या अब आँखा उयो होस् क्या बरु के अरे उज्यालोले क्या चस्मा कालो चस्मा लाइन्जाल होस् क्या तिम्रो हेटर्सहरू चाहिँ क्या त्यस्तो आउँछ टाइम के हेर्नु मान्छे आफूले हार मान्यो भने मात्रै आफूसँग हार्नु सक्छ क्या म चाहिँ जब आफूसँग वेन आई फिल लाइक अब चाहिँ ल म हारेँ होइन किन हार्ने नि हार्नै हुँदैन नि त्यही हो किन भन्दा मरेपछि त सक्यो मात्रै होइन त अब यो कुराहरूले म के सोच्छु भन्दाखेरि नि लाइफ एकैपल्ट हो क्या पछि मलाई थाहा छैन नि त यही लाइफमै जिउने हो यही लाइफमै गर्ने हो यही लाइफमा झगडा हुन्छ कि राम्रो हुन्छ जे पनि यही लाइफमा फेस गर्ने हो होइन किनकि आफ्टर लुजिङ समबडी भेरी क्लोज टु मी वाट आई हेभ लर्न्ड इज यु नेभर नो के भोलि मैले देखेको छुइनँ न त आई क्यान प्रिडिक्ट माई फ्युचर न कसैको फ्युचर मलाई थाहा छ वाट I can do is like I can just work on my goals, work on the things that is required to do. अन्त यस्तो नेगेटिभ कुराहरू जति अभोइड गर्न सक्छ गर्यो होइन त्यसले केही भ्याल्यु त दिने होइन आफ्नो सराउन्डिङ क्लिन राख्यो भने आफ्नो सर्कललाई क्लिन राख्यो भने होइन सर्कलले नराख्यो भने झन् त झन् राम्रो होइन सर्कलले नराख होइन तर अब सर्कल भन्नाले इन द सेन्स लाइक द रियल पर्सन क्या रियल मान्छे अब जस्तै यो फ्यामिली भयो होइन त्यो मेरो चाहिँ एउटा डाइलग छ कि सबैजना आफ्नो हुँदैन आफ्नो मान्छे कहिले बिरानो हुँदैन क्या बिरानो हुँदैन किन भन्दाखेरि जब नराम्रो हुन्छ नि त्यति बेला पनि आफ्नो मान्छेहरू साथमा हुन्छ नि त यदि आफ्नो हो भने चाहिँ होइन अब आफ्नै होइन त्यो नामले मात्र हो भने त त्यो उनीहरू हुन्छ क्या खुट्टा तान्ने होइन आगो लगाउने हो सब तिनीहरू हुन्छ नराम्रो टाइमले पुरा कुराहरू सिकाउँछ त राम्रो नराम्रो को छ साथमा होइन नराम्रो टाइमले चाहिँ आँखा खोलिदिन्छ क्या सबै कुराहरूको आँखा खोलिदिन्छ मायाको मान्छेहरूको सबै ओभरअल नराम्रो टाइमले धेरै राम्रो टाइमले के सिकाउँदैन त फेलियरले मात्रै सिकाउँछ क्या मान्छेहरूलाई सो म त त्यही भन्छु मान्छेहरूलाई नट इभन इन माई ड्रिम्स आई विल एभर विश कि मेरो एनिमिजहरूले पनि यस्तो फेस गरोस् होइन बिकज ह्याभिङ फाइट्स एन्ड गेटिङ इन्टु फाइट्स आर भेरी नर्मल पाकपुक्कु पऱ्यो सक्यो त्यो कुरा होइन बट यस्तो कुराहरू चाहिँ नहोस् कि जहाँ चाहिँ डिले गर्न सक्दैन जहाँ चाहिँ थाहै छैन कसले गर्यो के हो होइन सो यस्तो कुराहरूसँग त्यो लिनु दिने होइन त लाइफमा बिकज देयर आर सो मेनी थिङ्स यु क्यान डु एन्ड अचिभ रादर देन थिङ्क अबाउट दिस पर्टिकुलर थिङ द्याट हेज ह्यापन्ड होइन बिकज यसले अब त्यो विक मान्छेहरू
त्यसले प्रुभ भइहाल्छ त विक मान्छेहरू ढलेको हुन्छ क्या मान्छेहरूले दबाउनु त खोजेको दब्यो भने सकिगयो सो दब्बिने होइन यो कुराहरू यो तिम्रो हेटर्सहरूलाई होइन जलाउने क्रममा अझै जलाउँ होइन अब आफ्टर फेम क्या होइन तिमीले यु वेन्ट टु स्पिच भिल्ला यु हेभ बिन लाइमलाइटमा आइसक्यो तिमी होइन एन्ड तिमीलाई अब नेसनल लेभलको टेलिभिजनमा यो रक्ट होइन अन्त अहिले अब जुन चाहिँ तिम्रो आफ्टर स्पिच भिल्ला अहिले प्रोजेक्ट्सहरू कतिको भइरहेछ नयाँ नयाँ प्रोजेक्ट्सहरू लाइक अघि पनि भन्दै थियो यु आर गोइङ टु बी एन मुभीहरू भनेर होइन एन्ड त्यो बारेमा अलिकति सेयर गर्छु लाइक वाट आर द नेक्स्ट मेरो त अब मान्छेहरूले सोच्छ होला अहिले काम पाएन यस्तो उस्तो होइन तर म चाहिँ यस्तो थिएँ कि आई वाज वेटिङ फर अ बिग प्रोजेक्ट क्या अब किनकि पायो भने म सबैमा त हात हाल्नु भएन नि त एन्ड मैले चाहिँ म त्यो साइड रोल खालको चाहिँ लाग्दैन क्या त अलवेज वान बी द मेन क्यारेक्टर हुन्छ नि आफ्नो लाइफको त मेन क्यारेक्टर हो होइन मुभी होस् म्युजिक भिडियो होस् जे पनि हुन्छ त्यसमा चाहिँ अब त्यो साइड क्यारेक्टर चाहिँ प्ले गर्न चाहदिनँ क्या त किनकि त्यसरी म अब जति सक्सेसफुल मान्छेहरूलाई देखेछु नि मैले होइन तिनीहरूले आफै स्टार्ट गरे हुन्छ लाइफमा होइन म पनि त्यसरी त्यही बोकेर जाने हो क्या त काम भले कम्ती पाओस् एउटा गर्छु दुइटा गर्छु तर राम्रो डेलिभरी गर्छु क्या जहाँ चाहिँ मान्छेहरूले अप्रिसिएट गरोस् त्यो कामलाई होइन एन्ड होपफुली अब 2टा जस्तो म्युजिक भिडियो चाहिँ पहिला गर्छु होला एन्ड अझै रियालिटी सोजहरूको पनि कुरा भइरहेछ होइन सो त्यसमा अझै गर्ने हो एन्ड जतिजनाले मलाई रोडिजमा हेर्नु चाहन्थ्यो होइन रोडिज पनि लाइक 4 साल बाद एक्स रोडिजहरूलाई ल्याउँछ होइन त्यति बेला चाहिँ सायद म कम्पिट गर्छु होला बिकज एक्स रोडिजहरूसँग कम्पिट गर्दाखेरि एक्सपिरियन्स मान्छेहरूसँग कम्पिट गर्दाखेरि यो लोन क्या धेरै कुराहरू अब भन्छ नि त अब जोसँग तपाईँसँग धेरै एक्सपिरियन्स छ तपाईँसँग बसेर या कम्पिटेटिभ नेचर इज वेन यु आर च्यालेन्जिङ द्याट पर्सन होइन त्यो अन फिल्ड हो तर धेरै एक्सपिरियन्स तपाईँको कुरा सुन्छु म कति कुराहरू आउँछ नि त त्यसमा मजा आउँछ नि त त्यति बेला मजा आउँछ नि त कम्पिट गर्न हार्दाखेरि पनि अब यस्तो मान्छेसँग हारेँ त्यो फिल होस् के मलाई अन्त त्यसको बाद त म बेटर हुन सक्छु पुस गर्न सक्छु अब नयाँ अब जति अहिले छ नि दा वाट आई फिल म प्राइममा पनि हुनु पर्दैन क्या यिनीहरूलाई च्यालेन्जमा हराउनु लागि आई डोन्ट ह्याभ टु बी अन माई प्राइम टु कम्पिट विथ देम म यसरी पनि हराइदिन सक्छु तिनीहरूलाई गएर त्यति चाहिँ कन्फिडेन्स छ मलाई त्यति त थाहा पनि छ मान्छेहरूलाई होइन किनकि च्यालेन्जमा मान्छेहरूलाई पहिला त नर्भस बनाइदिन्छु क्या म किनकि आफूलाई अब हेर्नु अपोनेन्टलाई नर्भस बनाइदियो होइन आफ्नो टेक्निक थाहै छैन नि त अन फिल्ड म के गर्न सक्छु त्यो मलाई मात्रै थाहा छ नि त न त म भन्ने हो त्यहाँ मुखमा खोलेर भन्ने होला म यसरी हराउँछु है तँलाई भनेर त भन्दिनँ नि त म होइन जित्नु लागि मात्रै जाने हो यसरी पर्फर्म गरेर साट हराएर टक्कै शान्तिले बस्दिने हो लाइफै यसरी यस्तै हो त अझै किनकि मैले कहिले यस्तो भनेको थिएन कि म यस्तो गर्छु अगाडि गएर म्युजिक भिडियो मुभिज तर आई हेभ अल्सो टेस्टेड सक्सेस के अब चाहिँ एन्ड एकदमै क्लोज कल हुन्छ नि सक्सेसको एन्ड फ्यान्स आर क्लिकिङ पिक्चर्स इट्स अ डिफरेन्ट लाइफ अब चाहिँ what I feel is I want more just because of this incident what has happened no I want more of it because I will have more audience के अन्त म अझै काम गर्ने हो होइन किनकि I want to connect to as many people I can किनकि अब हेर्नु you after being a public figure no आफूले त पाइरहेको हुन्छ काम होइन काम पाइरहेको हुन्छ आफ्नोमा फाइनेन्सियली पनि सपोर्ट भइरहेको हुन्छ ब्रान्ड्सहरूकोबाट होइन किनकि मान्छेहरूलाई थाहा छैन ब्रान्ड्स दे पे यु सो मच भनिदिउँ न अब हामी जस्तो एजकोहरूको लागि त द्याट्स इनफ न इनफै भनौँ मेरो लागि त अहिले किनकि मलाई घर हेर्नु परेको छैन मेरो ड्याडले त ओपनली भन्छ मलाई अहिले पनि पेन्सनको पैसा सबै छ होइन आफ्नो लाइफ हेर आफूले गर सो यो फिल्डमा देज अब त झन् अब
यो सालको मार्केट हेऱ्यो भने अलमोस्ट क्यालकुलेट गऱ्यो भने 7,000 करोडहरूसम्म छ होला क्या अहिलेको मार्केट सोसियल मिडियाको है यु क्यान अर्न अ लट अफ इट इफ यु हेभ लाइक त्यो बिजनेस आइडिया किनकि बिजनेस त हो होइन पहिला म त अलिकति फिटनेसहरूबाट छोडेर म अलिकति अल्छे भएको थिएँ क्या मलाई त्यस्तो बेसी यो सोसियल मिडिया मात्रै चाहिँ गर्नु मन पर्दैन बिकज म अनलाइन ट्रेनिङहरू पनि गर्छु नि त मेरो क्लाइन्ट्सहरू पनि छ बाहिरको जोसँग पहिल्यैदेखि थिएँ होइन एन्ड तिनीहरूलाई ट्रेन पनि गर्छु त्यहाँबाट पनि आई क्यान जेनेरेट मनी विच आई हेभ अलवेज डन बिकज त्यहाँ चाहिँ अब आई फिल एकदमै गुड के किन भन्नु त अब तपाईँ मेरो क्लाइन्ट हो मैले पेलिरहेको छु तपाईँलाई मलाई त केही गर्नु पर्दैन तपाईँको ट्रान्सफर्मेसन गराउने हो त्यसलाई जोड पेलाउँछु म होइन एन्ड यु आर अर्निङ आउट अफ इट उसको लाइफ पनि चेन्ज भइरहेछ एन्ड यो एज म मेरो सबभन्दा एजेड क्लाइन्ट 54 इयर्सको हो त सी इज अ लेडी बिहानको 6 बजेदेखि 7 बजीसम्म क्लास हुन्छ सो कति एक्सपिरियन्सेसहरू हुन्छ होला भनौँ त आई हेभ टु डिल विथ देम कुन चाहिँ वेमा बोल्छु के गर्छु होइन सो आफूले बुझ्नुपर्छ त मेन चाहिँ मार्केट सोसियल मिडियाको पनि यु क्यान अर्न अ लट तर त्यो आफ्नो मात्रै सोचेर चाहिँ हुँदैन त किनकि अब मेरोमा छ भोइस सो आई वान बी अ भोइस के मान्छेहरूको लागि टु बी अ चेन्ज अब आफ्नो जग्गामा पनि अब हेऱ्यो भने दे आर सो मेनी थिङ्स द्याट हेज बिन ओभर स्याडोड वाट आई जेन्युनली फिल लाइक कति कुराहरू छ नि त सराउन्डिङमा भइरहेको हुन्छ कोही अगाडि आएर बोल्दैन क्या म चाहिँ बोलिदिने हो त त्यही भएर मलाई अडियन्स पनि अझै चाहियो काम गर्छु अगाडि जति दुःख हुनसक्छ गरौँला होइन दुःख गर्दै हुर्केको अझै गर्दा पनि केही छैन त्यो फिल पनि मजा आउँछ नि त दुःख गरेर होइन लु लेबरै काम गरेर पनि त्यो दुःख गरेर त्यो खाना खाँदाखेरि कस्तो मजा आउँछ खाना खानु त्यो फिल अर्कै छ नि त भोक लागिरहेको बेलामा अब त्यो हौडे खाना हो किन नहोस् त्यसको भ्याल्यु अर्को छ के त स्वाद अर्को हुन्छ सो त्यो स्वाद म हमेसा लिनु चाहन्छु स्ट्रगल गरेर नै होइन स्ट्रगल गर्दै अगाडि बढौँ लाइफमा अन्त माथि उपरवाला आए त्यो चाहिँ म बिलिभ गरिदिन्छु होइन भगवान्ले जे मेरो फेथ र डेस्टिनीमा ल्याएछ त्यो त हुने हो त्यसलाई कसले टाल्नु सक्ने होइन त्यही भएर अगाडि बढ्दै जाउँ यसरी नै सही हो यस्तै गर्नुपर्छ थ्याङ्क यू सो मच है पेसेन्सली तपाईँहरूले यति लामो पोडकास्ट पनि हेरिरहनु भएको छ सो यहाँसम्म आउनु भएको छ भने वी हेभ समथिङ भेरी एक्साइटिङ फर यु अल है हाम्रोमा चाहिँ योपालि सिजन 2 मा चाहिँ ऱ्यापिड फायर पनि राखेको छौँ सो अनिकेतलाई म केही प्रश्नहरू सोध्नेछु है एन्ड यु क्यान एन्सर इट एकर्डिङ टु तिम्रो माइन्डमा के आउँछ त्यो फटाफट एन्सर दिने है ल ओके र मेरो फर्स्ट क्वेसन चाहिँ वाट इज द वेयर्ड ह्याबिट द्याट यु हेभ वेन यु आर अलोन वाट यु डु म सर्टमा भन्दा आई ओभर थिङ्क म हेप्पी ओभर थिङ्कहरू ओके इफ यु कुड हेभ वान सुपर पावर वाट वुड इट बी हाम्रो मान्छेहरूको मन पर्ने भित्र के छ के चल्दैछ त्यसलाई मेरो माथि मेरो लागि होइन त्यो चाहिँ पढ्नु चाहन्छु कि बुझ्नु चाहन्छु वाट कम्स इन यर माइन्ड वेन यु हियर द वर्ड लोयालिटी सोचे नि अब प्लाट्टै भन न म चाहिँ जेरी माई डग अब पप्पीहरू चाहिँ ओभर लोयल हुन्छ होइन किनकि मान्छेहरू त अब एकदमै गद्दार हुन्छ ट्रस्ट एकदमै ट्रस्ट त अब परै जाओस् ट्रस्टको कुरा त मान्छेहरूसँग आफ्नो उयोहरू चाहिँ जानवरहरू चाहिँ पुरा लोयल हुन्छ ओके इफ यु कुड बी एनी वान फर अ डे वाट वुड यु बी म मोदी किन देश चलाउने हो दा होइन देशमा के भइरहेछ अब फेरि अर्को केस लाग्छ होला मलाई ओके इट्स जस्ट फर फन त होइन वाट इज द वान मोटो अर प्रिन्सिपल इन यर लाइफ द्याट यु फलो no matter what happens stay consistent because that is only a key to success मलाई लाग्दैन यार तिमीले क्लास 7 मात्रै पढेको भनेर यार दा म आफूलाई डाउट गरिदिन्छु नि यार कसलाई थाहा छैन अब स्नेहालाई थाहा होला स्नेहालाई चाहिँ स्नेहा अहिले त मेरो म्यानेजर हो बट सी वाज अ एकदमै डाई हार्ट फ्यान हुन्छ नि मेरो स्प्लिट्सभिलाको टाइमदेखिको अहिले त उसले सबै ह्यान्डल गर्छ मेरो होइन
उसले पनि भन्छ क्या मलाई 7 सन मात्रै पढेको तपाईँ भन्छ कि बेङ्गली हो नि त दामी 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 अब नेक्स्टमा जाउँ है वान थिङ यु क्रेभ इन लाइफ बट यु विल नट एक्सेप्ट इफ इट कम्स टु यु नाउ लभ ओके टाढै बस्दिने हो त है वान सङ द्याट डिफाइन्स यु One song that defines me. Cry for Me. Okay. If you were to define your personality through one movie character, who would it be? Milka Singh. किन? धेरै फेस गरेछ के त होइन एउटा एथलिट पर्सपेक्टिभबाट हेऱ्यो भने ग्रोथ हेऱ्यो अन्त डिस्ट्र्याक्सन्सहरू बिकज पुरा डिस्ट्र्याक्सन्सहरू पनि हुन्छ नि त लेडी लभ भन्छ डिस्ट्र्याक्सन्सलाई होइन या जे पनि फाल्टो डिस्ट्र्याक्सन्सहरू त्यसको बाद पनि त्यो सक्सेस हेऱ्यो नाम बनायो आफ्नो होइन सो त्यही भएर ओके इफ यु कुड गो ब्याक इन यर लाइफ वाट इज द वान थिङ द्याट यु वुड चेन्ज अब आई थिङ्क लाइक त्यो टाइम पिरियडमा ब्याक त जानु सक्दिनँ तर सकेको भए चाहिँ होइन आई प्रिफर लाइक स्टेइङ होम एन्ड स्पेन्डिङ मोर टाइम विथ माई ग्रान्ड फादर बिकज अहिले त लाइक उसको एब्सेन्स इज गन दिस इज लाइक समथिङ कहिले नसोचेको कुरा हो क्या म अहिले पनि एक्सेप्ट गर्दिनँ यो कुरा चाहिँ द्याट इज नो मोर भन्ने होइन सो त्यही कुरा मात्रै अब ब्याक गएर उसँग जति बोल्नु सक्छु किनकि एकदमै बेस्ट फ्रेन्ड थियो क्या मेरो सबै राम्रो नराम्रो कुरा गर्लफ्रेन्डको बारेमा पनि सेयर गर्ने सबै कुरा सेयर गर्ने होइन रक्सी जे पनि त एकदमै फ्रेङ्कली भनेको सबै कुराहरू हुन्छ नि त एउटा मान्छेको लाइफमा होइन सो द्याट्स द ओन्ली थिङ आई विश आई कुड गेट ब्याक डिप फिल हुन्छ त अब म सेन्टी खालको हुने मान्छे होइन तर यस्तो कुराहरू सोच्दाखेरि चाहिँ धेरै दुःख लाग्छ यार मलाई यस्तो रियालिटी पनि हो नि त तर समटाइम इट सेप्स यु क्या हामीलाई त्यो रियालिटीले हामीलाई सेपअप पनि गरिरहेको हुन्छ नि त बिकज वी हेभ द्याट्स द अब त्यो के भन्ने एउटा संसारको नियमै हो नि त नि वी हेभ टु लुज समवन बट मेन थिङ इज तर के भन्दा उनीहरूको जग्गा लाइक देयर इज अलवेज एम्प्टी वेन दे लेफ्ट क्या त्यो जग्गा कसैले पनि लिनु सक्दैन नि त लिनु सक्दैन त होइन एन्ड वी हेभ टु बी ह्याप्पी अल्सो कि हामीले उहाँहरूसँग त्यो समय बिताउनु पायौँ होइन बिकज अरूले त्यो रिलेसन त्यो मोमेन्ट्स पाएन क्या होइन सो वी हेभ टु चेरिस द्याट मेमोरिज पनि क्या अन्त अर्को वाट इज द मोस्ट इम्पोर्टेन्ट थिङ इन रिलेसनसिप द्याट यु लुक फर आई थिङ्क लाइक मेरो पोइन्ट अफ भ्यूमा चाहिँ नि अब वेन यु आर डेटिङ समबडी दे सुड नट अलवेज बी अ निड क्या बट अल्सो सुड बी भ्याल्युड निड र भ्यालिडेसनमा इट्स अ डिफ्रेन्ट सिनेरियो बट आई फिल किनकि अब यो मान्छे मलाई चाहिरहेछ तर यो मान्छेलाई म भ्याल्यु गर्नु सकेको छैन सो भ्याल्यु गर्नु इज भेरी इम्पोर्टेन्ट टिप होइन त फेस गरेछ बुझ्छ होला अडियन्स पनि अडियन्सहरूले पनि आई होप माई अडियन्स आर म्याच्योर इनफ नाउ टु अन्डरस्ट्यान्ड What do you have to say to the audience right now? Like your time, since you got the mic, you got the camera. What do you want to say to the audience? Life is something you can't predict. There are so many ups and downs. People are gonna go below belt to knock you down, and it's up to you how you take it, how you tackle things, and trust me on this. The only thing I am gonna say you is whatever you face, the highs and lows, it's only you who can lift yourself up. So have that strong mentality to like tackle everything alone, because you're gonna involve people. त्यो मान्छेहरूले भोलिको दिनमा they are gonna be like, okay, I was there. यसको यो टाइममा त्यो चाहिँ म एज अ पर्सन आई नेभर वान्ट द्याट टु एनी कसैले पनि भोलिको दिनमा यो भनोस् कि म चाहिँ थिएँ मैले गरेको थिएँ लाई यस्तो यस्तो त्यो किनकि अब गर्नु इज अ डिफ्रेन्ट थिङ तर त्यो गरेर जताउनु इज अ डिफ्रेन्ट थिङ मलाई जताको मान्छेहरू चाहिँ मन पर्दैन त
त्यही भएर म जे पनि गर्छु होइन म भरे हराउँछु होला अलिक टाइमको लागि तर म आफै निस्किन्छु क्या आफै गर्छु म सो नेभर रिलाइ अन एनी बडी सोल्डर बिकज जब आफ्नो डिप एकदमै स्याड फेज या जे पनि लो फेजमा नि तिमीले आफ्नो आँसु आफै पुस्नुपर्छ कोही आउँदैन आँसु पुस्नु लागि सो सक्सेस वेन आई बिकम सक्सेसफुल आई होप आई डु समडे जति काम म गर्छु होला अगाडि गएर त्यति बेला पनि आई डोन्ट थिङ्क सो आई एभर ह्याभ एनी बडी एक्सेप्ट माई फ्यामिली एन्ड माई ब्रदर्स दोज हेभ बिन देयर फर मी यो टाइममा होइन सो त्यही हो लाइफ इज एकदमै अनप्रेडिक्टेबल just spread love as much as you can because you don't know भोलिको दिनमा गएर के हुन्छ होइन सो जति छ हाँसी खुसी बिताऊ सबैलाई खुसी बनाऊ होइन किनकि अब थाहा छैन कसैले के पर्सपेक्टिभ लिएर याद राखेको हुन्छ त्यो नराम्रो उयस चाहिँ नहोस् भन्छु म चाहिँ कसैको दिमागमा होइन सो राम्रो गर्नु भले दुनियाँले गाली दियोस् जे पनि भनोस् हम्बल बस जति पनि ल्याम्पलाइटमा जाओस् सक्सेस देखोस् होइन एकदमै ग्राउन्ड टु अर्थ बस्नु त्यसैले त्यही उयसले मात्रै लाइफलाई एउटा राम्रो डाइरेक्सनमा लिएर जान्छ त्यति नै भन्न चाहन्छु म ओके थ्याङ्क यू अनिकेता फर सेयरिङ सच अ वन्डरफुल टाइम विथ अस होइन मेन चिज इज लाइक यु केम आउट इन द पब्लिक एन्ड एक्सप्रेस युर सेल्फ र लाइक अब यो लाइक वी ह्याड अ सिरियस टक अल्सो वी ह्याड अ फन अल्सो होइन बट वान थिङ वाट आई थिङ्क इट्स मिसिङ इज अ गिटार है So I would like to call up on a stage Zamro Sailab Bhai, who is behind camera and support us in guitar, right? So that we can एउटा गइदिउँ न होइन मेमोरिज त हो सिन्स वी आर अल टकिङ अबाउट मेमोरिज होइन एउटा राम्रो मेमोरिज बनाउँ न त अन्त दाको बारेमा अलिकति इन्ट्रोडक्सन दिन्छु म आज नै भेटेको दालाई दा इज भेरी ट्यालेन्टेड आई एम लुकिङ फरवर्ड टु वर्क टुगेदर विथ अल द पिपल इन दिस रुम राइट नाउ and there are bigger things we are planning. I hope you guys are going to be supportive and support us in the upcoming projects we are planning to and carry forwarding to him who's going to be playing the guitar now. Okay. Habari चाहिँ मार्नु पर्छ है कभरले हामी नै मार्दिउँ त and also big shout out to हाम्रो Shrans bhai and Subham Chubu Vlogs for behind the scene and कुन चाहिँ गीत गाउने हामी जुन चाहिँ भन्छ त तिम्रो फेभरेट लु नेक्स्ट फेभरेट एकदमै दर्द होला दर्द हुन्छ नि त फेरि दर्द नगर्नु होला त तपाईँ सुनाउनु नि त हल्का तपाईँ हल्का रमाइलो बनाइदिनु न फर्स्टमा तपाईँ हल्का रमाइलो कन्फिडेन्स होस् न यार होइन आम्बो आम्बो अब यो दाले गाना सुरु गर्नुभन्दा अगाडि म अलिकति भनिदिउँ होइन नो म्याटर वाट यु फेस इन यर लाइफ तर लभ इज अ भेरी स्पेसल एन्ड अ प्रिसियस थिङ के एउटा ह्युमन लाइफमा होइन बिकज एउटा राम्रो पार्टनर छ भने लाइफमा धेरै सुख पाउँछ माया पाउँछ होइन बिकज लाइफ इज अल अबाउट लभ एन्ड sharing love with the person you love and this is a love song. This song is this song is my favorite song and let's go. फूलों जैसी है तू फूलों जैसी जरा सी महकी मुझे तू प्यारी लगती है मुझे तू मेरी लगती है नरे नार ना नार नार ना नाराहने मेरी दिन भी तू मेरी शाम तू मेरे रात के सपनों में तू मेरी आहट तेरा नाम ले ये बात तू मान ले 100 साल का मेरा एक दिन ना हो जिसमें तेरी तस्वीर ना हो बेरुसी है मेरी ये जिंदगी जिसमें तेरी खुशबू ना हो मेरी पहली मोहब्बत पहली मोहब्बत है वो na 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 na
nara nara na na nara nara na ne nara nara na na ओ मेरी जहां तुम हो कहाँ ढूंढे तुझे मेरा दिल 10 दूरियां तुम हो मेरी जो मैं कहूँ सुन लो ना तुम तो मैं बार बार कह दूँ ये 1000 बार कह दूँ कहता मैं जाऊँ तुमको हो मेरी पहली मोहब्बत पहली मोहब्बत पहली मोहब्बत है वो Yay! Let's go! जोस आउँदैछ है Oh, ल सबैजना अडियन्स पहली सबैजना गर्नु पर्यो मोहब्बत सँगै है पहली मोहब्बत पहली मोहब्बत है वो Yay! Na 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 I'm crazy Ada यो लास्टको चाहिँ हेभी लाग्दैन मलाई दामी अलराइट थ्याङ्क यू सो मच ल भाइ थ्याङ्क यू सो मच काम सकेको छैन अझ बाँकी छ बिहान सिन ओके तर थ्याङ्क यू सो मच दा एकदमै फ्रेस फिल भयो फेरि थ्याङ्क यू सो मच अन्त दा एकदमै ट्यालेन्टेड छ सबैजना दोज आर प्रेजेन्ट इन दिस रुम एभ्रिबडी इज भेरी ट्यालेन्टेड एन्ड आइ एम जेन्युनली लुकिङ फरवर्ड टु बी अ पार्ट अफ देयर क्रू डेफिनेटली भाइ अनिकेत है वी विल बी वर्किङ इन फ्युचर र वन्स अगेन थ्याङ्क यू सो मच फर जोइनिङ अस है इन दिस पोडकास्ट सेसन एन्ड वी विस यु बेस्ट अफ लक फर दि अपकमिङ फ्युचर होइन राम्रो गर्नु ठुलो मुटु बनाएर होइन दह्रो मुटु बनाएर चाहिँ यु हेभ टु मुभ अन होइन लाइफमा एन्ड विस यु मोर सक्सेस अन्त खतरा साइन हुने अझ है एन्ड टु दि अडियन्स है एन्ड आई थिङ्क यो पोडकास्ट कस्तो लाग्यो यु क्यान कमेन्ट डाउन होइन एन्ड वी विल कम अप विथ अनदर एपिसोड होइन भेरी सुन एन्ड टिल देन किप सपोर्टिङ हाम्रो अङ्कित भाइ किप सपोर्टिङ सिल्भर लाइनिङ प्रोडक्सन हाउस किप सपोर्टिङ चु ब्लग्स होइन एन्ड किप स्प्रेडिङ लभ है द्याट्स अल थ्याङ्क यू सो मच थ्याङ्क यू थ्याङ्क यू दा